महेश बस्नेत को हो जम् दुनियाँलाई थाहा छ होइन हुइज महेश बस्नेत भन्दा उनको बारेमा मान्छेले विद्यार्थीहरूले लामो एसे एस लेख्न सक्छन् होइन मिन विश्वकर्माको पनि लेखलान् त्यसैले उहाँहरूले विरोध गर्नुको कुनै तुक छैन केपिजीले हिजो अस्ति महाधिवेशन गर्नुभयो चितवनमा दस लाख मानिस भेला गरेर आफ्नै नाम अध्यक्षमा र बाँकी आफूले नाम सर र पढेर ताली पिटाएर आउनुभयो हटाउन सके सकियो हटाउनलाई शेरबहाजे छयालिस सालदेखि निरन्तर सत्तामा हुनुहुन्छ गृहमन्त्रीदेखि सारा पद जति जम्मै पाँचचोटि त प्रधानमन्त्री भइसक्नुभयो अब फेरि हुनेवाला प्रधानमन्त्री उहाँ नै हो तपाईँ के आश गर्नुहुन्छ सत्ताको रजगज गर्ने र जनतालाई ट्याक्स लगाएर आफू घर घडेरी जोड्ने जनतालाई नसोधिकन जनताको सम्पत्तिमा ज रजाइ गर्ने सम्पत्ति कमाउने उमेश दुईवटा बाटा भन्छौँ हामी नेपालमा यो यो परिवर्तन आयो म सत्तामा बसेर उहाँ पनि त बाहुन्न सालदेखि निरन्तर मनमोहनको क्याबिनेट उहाँ मनमोहनको सल्लाहकार हुनुहुन्थ्यो राजनीतिक आदरणीय मनमोहन अधिकारीको क्याबिनेटमा हुनुहुन्थ्यो बालेनजीको सिद्धान्तले कम्युनिस्ट सिद्धान्त नभोकोस् भन्ने छ मेरो भनाइ दर्शक नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी चुरो कुरोको यो विशेष अङ्कमा एउटा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ देशलाई सङ्घीय तथा प्रदेशको चुनावले छोपेको छ यति बेला दल र दलका नेताहरू चुनाव केन्द्रित भएका छन् सत्ता गठबन्धन भर्सेस केपी ओलीको अर्को गठबन्धन छ र सत्ता गठबन्धनलाई उम्मेदवार चयन गर्न नै सकस छ सिट बाँडफाँड गर्नै सकस छ केपी ओली पनि गठबन्धन गर्ने तयारीमा छन् तर सत्ता गठबन्धन र प्रतिपक्षको गठबन्धनलाई अर्को दरिलोक चोट भनेर आएको छ स्वतन्त्रहरूको उम्मेदवारी टप टप नेताहरू जहाँ जहाँ उठेका छन् त्यहाँ पनि स्वतन्त्रको उम्मेदवारी दिने लहर चलेको छ स्वतन्त्रको उम्मेदवारी लहर मात्रै हो कि साँच्चिकै देश परिवर्तनका लागि उम्मेद्वारहरू मैदानमा आएका छन् अझ भनौँ धेरै स्वतन्त्र उम्मेद्वारहरू एउटै क्षेत्रबाट लड्दा कतै दलका उम्मेद्वारलाई फाइदा हुने त होइन स्वतन्त्रका उम्मेदवारहरूकै कारण उनीहरूको का आन्तरिक प्रतिस्पर्धाले दलका उम्मेद्वारहरू निर्वाचित भएर आए भने स्वतन्त्रको भूमिका के रहेछ के का लागि लडेका रहेछन् स्वतन्त्रहरूमाथि नै प्रश्न उठ्नेछ स्वतन्त्रहरू एउटै उम्मेद्वार एउटा क्षेत्रमा एउटै उम्मेद्वार बन्न किन सक्दैनन् त्यो सम्भावना कति छ र स्वतन्त्रहरू दलको विकल्पमा आउन किन पर्यो दलले गर्न नसकेको काम इन्डिभिजुअल एउटा व्यक्तिले गर्न सक्छ भन्ने आधार के छ जसरी बालेन शाह र हर्क साम्पाङहरू स्थानीय तहको चुनावमा स्वतन्त्र रूपमा मेयर जितेर आए त्यसै गरी प्रदेश र सङ्घको चुनावमा के स्वतन्त्रबाट माननीय बन्न त्यति सजिलो छ त होइन भने बालिन्द्र हर्कको हावा र हुन्डरीलाई प्रयोग गरेर प्रदेश र सङ्घमा स्वतन्त्रबाट जित्न कतिको सजिलो होला विभिन्न पेसा छोडेर र विभिन्न पेसामा लागेका व्यक्तिहरू स्वतन्त्र उम्मेदवारी बन्ने लहर चर्को रूपमा आएको छ यस्तै काठमाडौँ क्षेत्र नम्बर पाँचमा लामो समयसम्म झन्डै दुई दशक प्राध्यापन गरेका व्यक्ति डाक्टर प्राध्यापक डाक्टर गोपीलाल नेपाले क्षेत्र नम्बर पाँच काठमाडौँबाट उम्मेदवारी घोषणा गरेर अगाडि बढ्नुभएको छ जहाँ ईश्वर पोखरेलले जितेको ठाउँ हो त्यसअघि नरहरी आचार्यले जितेको ठाउँ हो प्राध्यापन पेसामा लाग्नुभएका एउटा मान्य एउटा गण्य व्यक्तित्व फोहोरी राजनीतिभित्र किन आउन खोज्नुभएको छ उहाँसँग के छ त्यस्तो नयाँ भिजन साँच्चीकै बालन र हर्क जस्तै एग्रेसिभ भएर काम गर्न सक्ने उहाँसँग कुनै त्यस्तो रोडम्याप छ किन क्षेत्र नम्बर पाँच काठमाडौँका जनताले प्राध्यापक डाक्टर गोपीलाल न्युपानेलाई मत हाल्ने त यो विषयको उत्तर आज हामी उनै प्राध्यापक डाक्टर गोपीलाल न्युपानेसँग खोज्नेछौँ सबभन्दा पहिले चुरो कुरोमा प्राध्यापक डाक्टर गोपीलाल न्युपानेलाई स्वागत गर्छु यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत नमस्कार नमस्कार लामो समय त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्नुभयो केयुमा पनि गर्नुभयो तपाईँको समाजमा एउटा आफ्नो इज्जत छ प्रतिष्ठा छ एउटा पहिचान छ अझ भनौँ विकसित देशमा संयुक्त राज्य अमेरिकामा त सबैभन्दा बढी सम्मान गर्ने व्यक्तित्व प्राडा प्राध्यापकहरू नै हुन् टिचरहरू नै हुन् त्यस्तो सम्मानपूर्ण इतिहास गौरवमय इतिहास बनाएको मान्छे तपाईँ पोलिटिक्स इज डट गेम भनेर हामी भन्छौँ यो फोरी राजनीतिमा हाम फाल्ने प्रयास किन गर्दै हुनुहुन्छ यो धृष्टता यो मूर्खता किन गर्दै हुनुहुन्छ मैले यहाँबाट सोध एकदमै अब धन्यवाद सुवेदीजी यो गेम फोहरी भयो राजनीति नेपालमा त छ नि राजनीति फोहोरी गेम भयो किन फोहोरी गेम भयो भने नेपालको राजनीतिले पोलिटिकल सिस्टम राजनीतिक व्यवस्था परिवर्तन गर्यो तर सामाजिक र आर्थिक रूपान्तरण गर्न सकेन गरिबी बढ्यो बेरोजगारी बढेर गएको छ असमानता गरिब र धनीको बिचको ग्याप बढेर गएको छ इन्फ्लेसन uh, महँगीले जनताको ढाड सेकिएको छ आज चुलो बाल्न नसक्ने अवस्थामा सामान्य आम नागरिक पुगेका छन् भ्रष्टाचारले एउटा एउटा रेकर्ड कायम गरेको छ यहाँ कुनै भ्रष्टले कारवाही भोग्नु पर्दैन र घुस नखुवाइकन का कुनै काम हुँदैन यस्तो इस स्थितिमा नेपाल अत्यन्तै पछाडि फर्किनुपर्ने नेपाल अत्यन्तै नेपालीहरूलाई अझ दुःख पाउने स्थितिमा अब टुलुटुलु हेरेर बस्न सक्ने स्थिति रहेन कक्षा कोठामा पढाएर दुई चार सय विद्यार्थीसँग क्याम्पसको कम्पाउन्डभित्र मात्रै बसेर पढाएर बस्दाखेरि समय व्यतीत गर्दाखेरि अब आफूले कमाएको जुन शिक्षा छ त्यो शिक्षाप्रति नै न्याय हुँदैन त्यो ज्ञानप्रति पनि न्याय हुँदैन भन्ने लागेर म राजनीतिमा यिनी चार पाँचवटा फ्याक्टरलाई सुधार गर्नको लागि म पोभर्टी घटाउन मेरो ज्ञानले के सक्छ मेरो ज्ञानले नेपालको गरिबीलाई घटाउन म कति कन्ट्रिब्युसन गर्न सक्छु असमानता घटाउन म कहाँनिर कन्ट्रिब्युसन गर्न सक्छु भ्रष्टाचार घटाउन कहाँनिर कन्ट्रिब्युसन गर्न सक्छु रोजगारी वृद्धि गर्नलाई म कन्ट्रिब्युसन गर्न सक्छु कि सक्दिनँ आज कक्षा कोठामा पढाएर म रोजगारीको चर्चा गरेर सक्छु या संसदमा बोलेर चाहिँ सक्छु या संसदमा सांसदजीहरूसँग मन्त्रीहरूसँग बसेर छलफल गरेर काङ्ग्रेस र कम्युनिस्टका नेताहरूसँग अथवा त्यहाँ निर्वाचित प्रतिनिधिहरूसँग बसेर छलफल गरेर चाहिँ बढी घटाउन पो सकिन्छ कि भन्ने लागेर रा, म राजनीतिमा आएको हुँ तपाईँलाई विश्वास छ तपाईँ जहाँ जाँदै जा हुनुहुन्छ हजुर त्यहाँको माहौल कस्तो छ संसदहरू कस्ता छन् पार्टीहरू कस्ता छन् व्यवस्था कस्तो छ यो साँचो यस्तो साँचो छ कि जुन साँचोमा तपाईँ पनि छिर्नुभयो भने तपाईँ मात्रै होइन भगवान् श्री राम भगवान् पशुपतिनाथ सबैलाई ल्याएर छिरायौँ भने पनि त्यो साँचोले बिगार्छ भन्छन् क्या त्यस्तो साँचोमा जा तपाईँ प्राध्यापक डाक्टर गोपीलाल न्युपाली छिर्दै हुनुहुन्छ तपाईँ यी आम नेता आम दल जसरी अहिले अगाडि बढिरहेछन् तिनीहरूभन्दा फरक हुनुहुन्छ भन्ने त्यो ग्यारेन्टी के छ तपाईँको से, से राजनीति चाहिँ सिद्धान्तले चल्ने हो जब हामी सिद्धान्त गलत लिन्छौँ गलत सिद्धान्त लिने मान्छेहरू रामको ठाउँमा श्याम जाओस् आउटकम त्यही आउँछ त्यसैले चरित्र उस्तै हुन्छ एउटा सिद्धान्त बोक्ने मान्छेको चरित्र एउटै हुन्छ र चरित्र चाहिँ परिवर्तन गर्न सकिँदैन व्यवहार मान्छेले परिवर्तन गरेर देखाउन सक्छ मान्छेलाई झुक्याउन सक्छ तर उसको क्यारेक्टर जुन हो चरित्र जुन हो त्यो चाहिँ परिवर्तन गर्न सकिँदैन र एउटा चरित्र हुने मानिस एउटा एक ठाउँमा बसेका हुन्छन् त्यसैले हिजो केपिजीले गरेनन् के प्रचण्डले गर्छन् त भन्दा बोथ अफ अप्दै मार कम्युनिस्ट उहाँहरू प्रचण्ड र केपी एउटै ग्रुपको हो उहाँहरूको चरित्र एउटै छ झल्नाजी अथवा माधवजी दे अल आर कम्युनिस्ट द्याट्स वाइ दे अल आर अलाइक उनीहरू सबै उस्तै हुन्छन् भनेपछि प्रचण्डको विकल्प केपी ओली केपी ओलीको विकल्प प्रचण्ड बन्न सक्दैनन् सक्दैनन् एकदमै र त्यसै गरिकन का काङ्ग्रेस र कम्युनिस्ट नेपालका दुइटै समाजवादी पार्टीहरू हुन् सोसलिस्ट पार्टीहरू हुन् उनीहरू सोसलिस्ट पार्टी भनेको चाहिँ प्रोडक्सनको फ्याक्टर अफ प्रडक्सन को अर्थात् रिसोर्समा ग्रुपले क्याप्चर गर्नुपर्छ भन्ने सिद्धान्तको नाउँ हो सोसियलिजम समूहले फ्याक्टर अफ प्रडक्सनलाई क्याप्चर गर्नुपर्छ त्यो इन्डिभिजुअललाई दिनु हुँदैन र स्टेटले अलिकति होल्ड गर्नुपर्छ र इन्डिभिजुअललाई चाहिँ दिनु हुँदैन भन्ने सिद्धान्तको नाम हो सोसियलिजम <laughs> त्यसको नाम हो काङ्ग्रेस र कम्युनिस्ट त्यसको नाम हो काङ्ग्रेस र कम्युनिस्ट त्यसैले उनीहरूले सबैतिर ग्रुपको ग्रुपले क्याप्चर गर्न दिएको छ चाहे त्यो विद्युत प्राधिकरण होस् त्यो ग्रुपको माथा चल्छ त्यहाँका कर्मचारीहरू स्टेक होल्डरले घाटा पर्दाखेरि भाउ बढाउँछ विद्युत प्राधिकरणले नाफा भयो भने ऊ आफू खान्छ आयल निगम आयल निगम घाटा पर्दा जनतासँग असुल छ अनि नाफा हुँदाखेरि ना, बोनस खान्छ आफूले बोनस खान्छ यसको नाम हो सोसलिजम यही हो सोसलिज्म भनेको जो अहिले प्र्याक्टिस भइराखेको छ जङ्गलहरू सबै ग्रुपलाई दिएछ सामुदायीकरण गरेछ यही हो सोसलिज्म भनेको त्यहाँ इन्डिभिजुअल पस्न पाउँदैन फलस्वरूप के भयो जङ्गल जति जम्मै सामुदायिकरण गरियो सोसलिजम भनेकै त्यही हो सामुदायीकरण गरियो जङ्गल जङ्गल सामुदायिकरण गरेपछि व्यक्ति दाउरा घाँस गर्न पाएन दाउरा लिन जङ्गलमा पस्न नपाएपछि सुवेदीजी गाउँ गाउँमा ग्यास पुग्यो घाँस लिन जान पाएन जनताले घाँस लिन जान पाएन वस्तुभाउ पाल्न पाएन कम्पोस्ट मल भएन वस्तुभाउ पाल्न नपाएपछि कृषिमा आधारित मजदुरहरू त्यहाँ पलायन भए आज गाउँ गाउँमा गाई र भैँसी पाइँदैन बाख्रा पाइँदैन भेडा पाइँदैन फलस्वरूप मासुको इम्पोर्ट बढ्यो हाम्रो देशमा दुधको इम्पोर्ट बढ्यो दुध हामी सफिसियन्ट छैनौँ होइन अनि गाईबस्तु नभएपछि मलको उत्पादन भएन कृषि मल रासायनिक मलमाथि हामी डिपेन्ड गर्नुपऱ्यो र गाउँ गाउँमा अहिले कृषि मल नभइकन खेतीपाती हुँदैन अनि मलको व्यापार चाहिँ सरकारले गर्छ यही हो सोसलिजम भनेको हाम्रो तिन खम्मे अर्थनीति छ नि एउटा स्टेटले गर्छ अर्को कोअपरेटिभले गर्छ अर्को इन्डिभिजुअलले गर्छ स्टेटले सत्तरी प्रतिशत व्यापार चाहे त्यो एनएसयूको व्यापार होस् चाहे त्यो इलेक्ट्रिसिटीको व्यापार होस् चाहे त्यो टेलिफोनको व्यापार होस् वा खाद्यान्नको तरकारी पसल यो के अरे कालीमाटी कसको तरकारी बजार सरकारको हो बसकलले चलाउँछ सरकारले मेजोरिटी बिजनेस जति सरकारले चलाउँछ सत्तरी प्रतिशत बिजनेस सरकारले चलाउँछ सत्तरी प्रतिशत बिजनेसमा उसले आफू अनुकूल डिसिजन गर्छ नेपालका मन्त्रीहरू कर्पोरेट हुन् जस्तै एनओसीको चेयरम्यान को, को हुन्छ मन्त्री हुन्छ प्रत्येक मिटिङमा सचिव मार्फत उसले कति नाफा कमाइस् भन्छ नाफा कमाऊ भन्छ कानुन व्यापार गरिरहेछ एकदमै बल्ल सही कुरै यही हो सरकारले व्यापार गर्यो र त्यो व्यापार गर्दाखेरि जनतालाई महँगी बढ्यो किनभने साठी रुपियाँमा पर्ने पेट्रोल सरकार दुई सय रुपियाँमा बेच्छ जनतालाई बिस प्रतिशतभन्दा बेसी नाफा खायो भने तिमीलाई काला कालाबजारी ऐन लाग्छ भनेर यही सरकारले भन्छ तर आफूले साठी रुपियाँ पर्ने चिज दुई सय रुपियाँमा बेच्दाखेरि मन्त्री जेल जानुपर्ने हो कि होइन सबभन्दा ठुलो काला बजारी कुरै छ नेपालको मन्त्री हो स्कुल ऊ चलाउँछ कलेज ऊ चलाउँछ चलाउँछ हस्पिटल ऊ चलाउँछ उद्योग उही चलाउँछ औषधिको व्यापार उही गर्छ हरेक चिज त सरकारले गर्छ अनि मैले भने के भने नेपाल महँगो किन भयो त भन्दाखेरि नियम कानुन बनाएर व्यक्तिले चाहिँ बिस प्रतिशत नाफा खाँदाखेरि कानुन लाग्छ बढी नाफा भयो भने कन्ज्युमरहरू त्यसलाई हिट गर्न सक्छन् प्रोटेस्ट गर्छन् मुर्दाबाद त तेरो पसलमा हामी आउँदैनौँ सटर बन्द गर भन्न सक्छन् तर सरकारलाई भन्न सक्दैनन् किनकि तर सरकारले आयल निगमले मूल्य बढाउँदा विद्यार्थीहरू त जुलुस गर्छन् आयल निगम घेराउ त गर्छन् नि त तर आयल निगम विरुद्ध नारा मन्त्री विरुद्ध नारा जुलुस त गर्छन् यो सब त नाटक हो उनीहरूको किनकि सरकारमा त नेभी सङ्घको जुलुस अथवा अनिरा सबैको जुलुस सरकारमा को छ त यो तिस वर्षदेखि अरू त छैन नि किन जुलुस निकाल्नु पऱ्यो भाउ अटाउन मन लाग्यो त मन्त्रीले घटाए भइगयो नि त्यही नेभी सङ्घको नेता आज प्रधानमन्त्री होइन त्यही अखिलको नेता मन्त्री होइन माओ एमालेमा माओवादीमा अनि सडकमा नाटा किन ना गरेको बेकार शुद्ध हात्तीका दुईवटा दाँत देखाउने देखाउने र चपाउने चपाउने अब नि डाक्टर साहब अहिलेसम्म के मेरो कानले सुनेको मैले पढेको देखेको यो पुँजीवतीहरूको सरकार हो पुँजीवादको सरकार हो नेपाल अहिले पुँजीवादमा हिँडिरहेछ क्यापिटलिज्म को धेरै कुरा गर्छन् तपाई स्वयं क्यापिटलिज्म मा अध्ययन गरेको तपाईको किताब नै हामीसँग छ तपाईले लेखेको किताबहरु म अहिले अगाडि राखेर तपाईँसँग कुरा गरिरहा छु यस्तो तपाईले बुक आम नेपालीले दिनु भएको छ कतिले पढे कतिले पढेनन् थाहा छैन हुन त तपाईको यो अमेरिका कि कहाँ तपाईले पढाइ हुन्छ भनेर कहाँ राखेको छ भारतमा बनारस हिन्दू युनिभर्सिटी मा राखेको छ भनेर भन्नु भयो यहाँको युनिभर्सिटीले राखेको छ छैन त्यो म जानेन डाक्टर साहब मैले जान्न खोजेको अहिले समाजवादमा चलिरहेछ भनेर तपाईँले भन्नुभयो यो सरकारलाई पुँजीवादको आरोप लाग्छ यी नेताहरूलाई पुँजीपतिको आरोप लाग्छ तपाईँले समाजवादी यात्रामा छन् भनिराख्नु भएको छ कहाँनिर के मिलेन यिनीहरू पुँजीवादमा छन् समाजवादमा छन् पुँजीपति हुन् समाजवादी हुन् के हो खासमा पुँजीवादमा भएको भए गरिबले फाइदा पाउँथ्यो रोजगारी सिर्जना हुन्थ्यो उद्योग कल कारखाना खोल्थे इनोभेसन हुन्थ्यो सिर्जना हुन्थ्यो त्यसको नाउँ हो पुँजीवाद तर नेपालमा त पुँजीवाद भनेको खराब हो भनेर त्यो इन्डिकेट गरिएको छ नि त पुँजीपति वर्ग भनेर अनि पुँजीपति वर्ग र निम्न वर्गको चाहिँ ठुलो खाडल राखिएको छ नि त यो के हो डाक्टर साहब यो बुझाइदिनु यो एकदमै पुँजीवाद भनेर चाहिँ फ्री मार्केट क्यापिटलिजम भनेर जसलाई भन्छौँ त्यसमा चाहिँ उद्योग धन्दा खुल्छ जनताले ट्याक्स कम तिर्नुपर्छ जनतालाई ट्याक्सिङ गरिँदैन जनतासँग कम ट्याक्स लिएर जनताको गोजीको पैसा लगानीको लागि आह्वान गरिन्छ त्यहाँ फ्रिडम हुन्छ इकोनोमिक फ्रिडम सरकारले काम गरेन भने ट्याक्स तिर्न बाध्य हुँदैन जनता तिमीले सर्भिस देऊ म ट्याक्स तिर्छु तिमीले सर्भिस दिएनौ म ट्याक्स तिर्दिनँ भन्न पाउँछ हामी त सर्भिस नपाए पनि ट्याक्स तिरिरहेको छ यहाँ त हरेक नागरिकले ट्याक्स तिर्छ बत्तिस किसिमको कर तिर्छ कस्टम ड्युटिज तिर्छ प्रत्येक नागरिकले चामलको आयातमा बयासी प्रतिशत कर लाग्छ हामीले खाने भेजिटेबलहरूमा फ्रुट्सहरूमा बाहुन्नदेखि बहत्तर प्रतिशतसम्म कर लाग्छ कस्टम ड्युटिज भन्सार त्यसपछि एक्साइज ड्युटी नेपालभित्र आइसकेपछि अर्को एक्साइज ड्युटी भन्ने लाग्छ इनल्यान्ड रेभेन्यू लाग्यो त्यसपछि भ्याट लाग्छ सर अनि साउजीले नाफा खानु पऱ्यो त्यसो गर्दाखेरि अरू कुरो एउटा सामान्य इक्जाम्पल देउँ हामी रेस्टुरेन्टमा पसेर रेस्टुरेन्टमा पसेर खाना खाँदाखेरि दस प्रतिशत सर्भिस चार्ज तेह्र पर्सेन्ट भ्याट गरेर तेइस पर्सेन्ट त जब खाना प्लेटमा आउँछ तेइस पर्सेन्ट थपेर तिर्नुपर्छ त्यसैले नेपाल एउटा यस्तो देश हो विश्वमा जहाँ हरेक नागरिकसँग कर लिन्छ गभर्मेन्टले तर सर्भिस कहिल्यै दिँदैन कर चाहिँ अनलाइनबाट तिर्दा हुन्छ नेपालमा जानु पनि पर्दैन तोकेको कर तिर अनलाइनबाट त्यो सुविधा छ तर जब त्यही ट्याक्स पेयर जब त्यही नागरिक सर्भिस लिन सिंहदरबार सबभन्दा ठुलो प्रशासनिक भवनमा जान्छ त्यसपछि त्यहाँ लखेड्छ मान्छेलाई त्यहाँभित्र पस्न पाइँदैन सिंहदरबार सबभन्दा ठुलो प्रशासनिक भवन सर्भिस प्रोभाइड गर्ने संस्था त्यहाँ चाहिँ जनताको एक्सेस छैन त्यसैले मैले भनेको छु यी फटाहरू जनतासँग ट्याक्स लिने जनताकै ट्याक्सबाट उनीहरू कार किन्छन् ठुल्ठुला पजेरो र प्राडो चढ्छन् काठमाडौँमा बङ्गला काठमाडौँमा घर काठमाडौँमा बङ्गला एसीवाला बङ्गला यिनीहरूले जनताकै ट्याक्सबाट तिर् किन्ने हो विदेशमा भ्रमण त्यही जनताको ट्याक्सबाट आफन्तलाई पाउने सुविधाहरू पदहरू जे जति छन् सरकारले सिर्जना गरेका यिनीहरू नै मिलेर सिर्जना विभिन्न पदहरू आफ्ना मान्छे हेरेर पदहरू सिर्जना गर्ने अनि ती पदहरूमा आफ्नै छोरा छोरी सन्तान भाइ भतिजा भान्जा को सकिन्छ श्रीमती तिनीहरूलाई राख्ने यस्ता अपराधपूर्ण गतिविधिमा काङ्ग्रेस र कम्युनिस्टका नेताहरू लागेका छन् अहिले हिजो पञ्चहरू लागेका थिए हामीले त्यो पञ्चायत तिमी तिमीले राम्रो काम गर्न सकेनौ त्यसै तिम्रो विरुद्ध छत्तिस सालमा हामीले आन्दोलन गऱ्यौँ त्यसपछि छ्यालिस सालमा पञ्चायती व्यवस्था विदा गऱ्यौँ किन गऱ्यौँ हामीले विदा यही अनैतिक कर्महरू गरे यो अनैतिकता नेपाली जनताले सहँदैनन् अब हामी डेमोक्रेसी चाहन्छौँ भनेर डेमोक्रेसी हाई हाई पञ्चायती व्यवस्था बाई बाई भने होइन त्यतिखेर हामीले त्यो पुस्ता त हाम्रै हो नि अब आज त्यही समय आएको छ त्यो अनैतिकताको निरन्तरता अहिले काङ्ग्रेस र कम्युनिस्टले गरिरहेका छन् त्यसैले म यही भन्न चुनावमा उठेको हुँ तपाईँले क्यापिटलिजमको कुरा गर्नुहुन्छ एक्ज्याक्टली अहिले exactly. नेपालमा समाजवाद छ समाजवाद सोसियल छ एकदम अब उनीहरू समाजवादको यात्रामा उन्मुख छौँ भनेर केपिओली र प्रचण्डले पटक पटक भने सुन्छौँ काङ्ग्रेसको त स्लोगन नै राष्ट्रियता प्रजातन्त्र समाजवाद छ कम्युनिस्टहरू पनि समाजवाद भन्छन् समाजवादको यस्तो ललिप देखाइया छ जनताहरू पनि समाजवाद आउँछ कि भनेर त्यो बाख्रालाई हरियो घाँस देखाइदिया जस्तो कसैले दे देखाएर डोरा जस्तो डोरिरहेछन् अनि तपाईँ चाहिँ समाजवादको घोर विरोधी भएर देखिरहनु भएको छ क्यापिटलिज्मको कुरा गर्नुहुन्छ या पुँजीवादको विरोध गरिन्छ अमेरिकाको पुँजीवादलाई एउटा उदाहरण दिइन्छ चाइनाको समाजवादलाई एउटा उदाहरण दिइन्छ तपाईँ चाहिँ पुँजीवादको कुरा गर्दा जनताले भोट हालेर पत्याउन तपाईँ त्यही भएर पुँजीवादलाई चाहिँ दुई किसिमले आक्रमण हुन्छ पुँजीवादीहरू फ्रिडम इन्डिभिजुअल लिबर्टी र फ्रिडम भन्छन् उनीहरू जस्तै नेपाली कम्युनिस्ट पार्टीका नेताहरूका छोराछोरी पनि त अमेरिका जान चाहन्छन् नि अस्ट्रेलिया किन गएको जापान किन गएको जापानले मोबाइल फोन यति राम्रा फोनहरू हामीले बोक्छौँ होइन जापानले त्यो पुँजीवादकै उत्पादन होला नि त हामीले चढ्ने गाडीहरू पुँजीवादकै उत्पादन होला नि त यी जम्मै चिज जो जो छन् ती त पुँजीवादकै उत्पादन तर नारा चाहिँ ना समाजवादको र साम्यवादको लगाउँछौँ हामीले डिभाइसहरू चाहिँ पुँजीवादको प्रयोग एक्ज्याक्टली exactly. पुँजीवादलाई यो इनोभेसनलाई भन्छु म पुँजीवादको कुरो नगरौँ अहिले इनोभेसन सिर्जनालाई चाहिँ दुई किसिमले आक्रमण हुन्छ एउटा साम्यवादी र समाजवादीहरू अथवा रोयलिस्टहरू उनीहरू कलेक्टिभिस्ट हुन् ग्रुपमा बस्न चाहन चाहन्छन् ग्रुप थिङ्किङ हो उनीहरूको यो ग्रुपमा बस्ने मान्छेहरू चाहिँ इन्डिभिजुवालिजमको विरोध गर्छन् फ्रिडमको विरोध गर्छन् अमेरिकीहरू अथवा अस्ट्रेलियनहरू अथवा जापानिजहरू अथवा दक्षिण कोरियालीहरू चाहिँ इन्डिभिजुअल लिबर्टीको कुरा गर्छन् फ्रिडमको कुरा गर्छन् र त्यो फ्रिडममा चाहिँ के हुन्छ भने इनोभेसन हुन्छ सिर्जना हुन्छ किनकि कम्पिटिसन हुन्छ त्यहाँ सबैले आफ्नो विषयमा सोच्न पाउँछन् साम्यवादी र समाजवादीमा चाहिँ एकजनालाई सोचे पुग्यो जस्तै अहिले केपीओलीले सो सोचेपछि एमाले पुग्यो एमाले पुग्यो अरूले त्यहाँ सोच्ने जरुरत छैन सोच्न थाल्यो भने उहाँलाई धकल दिनुहुन्छ पारा ऊ अलिअलि सोच्न थाल्यो होइन माधवजी र झल्लाजीले अलिअलि सोध्दै हुनुहुन्थ्यो तिमीहरू जाऊ भयो देउबाजीले सोचेपछि अरूले सोच्नु पर्दैन काङ्ग्रेसभित्र प्रचण्डजीले सोचेपछि एमाले के माओवादीभित्र अरूले सोच्नु पर्दैन एकजनाले सोच्ने हो साम्यवादी र समाजवादीहरू टप लिडर म ग्याङ्स्टर भन्छु रिङ लिडर भन्छु उहाँहरूलाई रिङ लिडरले सोचेपछि त्यो रिङको जुन डिसाइफल हो ती सबैले सोच्नु पर्दैन उसको अर्डर मान्ने हो दे आर जस्ट द डिसाफल फलोभर उनले त्यहाँ सोच्नु पर्दैन तर फ्री मार्केट क्यापिटलिज्ममा चाहिँ सबैले आफ्नो विषयमा सोच्न पाउँछन् मेरो भाग्य र भविष्य निर्माण मैले गर्ने हो म के गर्दा राम्रो हुन म के गर्दा कम्पिटेटिभ हुन्छु म के गर्दा उत्पादन गर्न सक्छु म प्रफिट अर्न कसरी गर्न सक्छु म यो समाजमा एक्जिस्ट कसरी गर्न सक्छु उसले आफूले आफूले सोच्छ आफ्नो लागि तर तपाईँले भनिरहँदा चिनमा त हामीले सुनेअनुसार क्यापिटलिजम त छैन चिनमा त साम्यवाद छ भनेर भनिन्छ मावश्य तुङले चाहिँ दीर्घकालीन जनयुद्ध गरेर बन्दुकको नालबाट सत्ता निकालेको कम्युनिस्टको शासन छ आज चिन विश्वकै शक्तिशाली भएर उदाउँदैछ तपाईँले भनेको कुरा त यहाँ मिलेन नि त मिल्छ कसरी मिल्छ भने सुबेदेजी माउसेतुङको पालाको चिन छैन अहिले देङ्सा हपिङले जब रिफर्मको मोमेन्ट चलाउनु भयो देङ्सा हपिङले चलाएको मोमेन्टले त्यहाँ रेड क्यापिटलिज्मको विकास गर्यो फलस्वरूप त्यहाँ आज सस्तोमा ब्याज पाइन्छ ब्याङ्कले तपाईँ अन्टरप्रेन्यरसिप गर्छु भन्नेलाई सस्तोमा ब्याङ्कले ब्याज दिन्छ र त्यहाँ हडताल गर्न पाइँदैन तपाईँ र दुईजना लेबर र इम्प्लोयरको बिचमा इम्प्लोय र इम्प्लोयरको बिचमा रोजगारदाता र रोजगार खोज्ने मान्छे रोजगार खोज्ने मान्छे मजदुरको बिचमा कन्ट्र्याक्ट हुन्छ कन्ट्र्याक्ट कानु हुन्छ त्यहाँ कन्ट्र्याक्ट हुन्छ त्यो कन्ट्र्याक्ट अनुसार उसले काम गर्छ त्यहाँ हडताल गर्ने नारा जुलुस गर्ने विरोध गर्ने त्यहाँ कम्युनिस्ट पार्टीले चन्दा लिन पाउँदैन चिनमा फलस्वरूप के भयो उसको प्रोडक्ट सस्तो भयो किन सस्तो भयो उसको प्रडक्ट भन्दा उसले लेबर चाहिँ उसले चिपमा प्रयोग गर्न पाउँछ जस्तै मलाई चाहिँ पाँच हजार रुपियाँमा यो लेबर त्यहाँभन्दा म तिमीलाई दिन्न भन्यो भने त्यहाँ कहीँ कानुन लाग्दैन त्यहाँ पुँजीपतिहरू त्यहाँ अन्टरप्रेन्यरसिप गर्ने उद्योगपतिहरू त्यति बलिया छन् तर पुँजीपादमा चाहिँ पुँजीपतिहरू धनी हुन्छन् लेबरहरू चाहिँ पातललाई निन्याउरा हुन्छन् हुने खानेको शासन हुन्छ हुँदा खानेहरू चियापिन्छन् मर्छन् मार्क्स के अरे मार्क्सको फेरि त्यहाँ थ्योरी त्यहाँ लागु हुन्छ हो तोसीबाद भनेको हुने खानेहरूको हो हुँदा खानेहरू चाहिँ जहिले पनि सङ्घर्षको मैदानमा च्यापिनु पर्ने हुन्छ भनेर भन्नुभएको छ मार्क्स के हो त यो हो मार्क्स त एक एकजना थ्योरिस्ट हुन् उहाँहरू उहाँ एउटा फिलोसफी हो उहाँले एउटा फिलोसफी यस्ता हजारौँ फिलोसफी संसारमा जन्मिया छन् होइन मार्क्सको फिलोसफीलाई एउटा फिलोसफीले देश गाइडेड हुँदैन कहिले कहिले मार्क्सको फिलोसफी पनि चाहिएला ठाउँ ठाउँमा जरुरी छैन अहिले जरुरत छैन नेपाललाई अहिले चाहिएको ने यो डेमोक्रेसी मार्क्सको थ्योरीबाट आएको डेमोक्रेसी होइन अहिले डेमोक्रेसी छ नेपालमा अहिले दे यो जुन मल्टिपार्टी डेमोक्रेसी हो मार्क्सको थ्योरी अनुसारको डेमोक्रेसी होइन यो यो मल्टिपार्टी डेमोक्रेसी चाहिँ पुँजीवादीहरूले चलाउने व्यवस्था हो यो तर पुँजीवादीले चलाउने व्यवस्थामा साम्यवादीहरू स्ट्रिङमा ड्राइभरको सिटमा साम्यवादीहरू भए समाजवादीहरू भए फलस्वरूप उनको मुखबाट जुन डेमोक्रेसी निस्किन्छ त्यो डेमोक्रेसी यो मल्टिपार्टी डेमोक्रेसी अनुसार सुट हुँदैन यसको निम्ति चाहिँ चिन्तन प्रणाली पनि फ्री मार्केट लिबर्टी फ्रिडम इन्डिभिजुअल लिबर्टी भन्ने मान्छे नै ड्राइभिङ सिटमा बस्नुपर्छ यो डेमोक्रेसीले फङ्सन गर्छ अनिखेरि अहिलेका दलका नेताहरू त्यो ड्राइभिङ गर्ने सिटमा बसेर हजुर यसको सोलुसन निस्किन्छ निस्किँदैन तर त्यहाँ त तपाईँले भने जस्तो कम्युनिस्टहरू बसे तपाईँले भने जस्तो समाजवादीहरू बस्थ्यो एक्ज्याक्ट पु यो यो अहिलेको जुन डेमोक्रेसी छ यो डेमोक्रेसी मार्क्स लेनिन माउसेतुमले भनेको डेमोक्रेसी होइन त्यसैले अथवा नेहरूले भनेको डेमोक्रेसी पनि यो होइन नेहरूको सोसियलिज्म जब इन्डियाले छोड्यो साउथ एसियामा एउटा समस्या के हो भने नेपाल र इन्डिया खास गरिकन यी दुइटा देशहरू नेहरूको सोसियलिज्मबाट गाइडेड भए नेहरूको सोसियलिजम चाहिँ मार्केट सोसियलिजम हो नेपालमा अहिले चलेको मार्केट सोसियलिजम तपाईँ साइन्टिफिक सोसियलिज्म भन्नुहोस् अथवा अरू के अरे डेमोक्रेटिक सोसियलिजम भन्नुहोस् नेपालमा चलेको अहिले मार्केट सोसियलिजम नेहरूवियन सोसियलिज्मबाट गाइडेड भयो नेपालका काङ्ग्रेस र कम्युनिस्टहरू तीबाट दीक्षित र प्रशिक्षित भए र नेपाल र इन्डिया चाहिँ नेहरूको समाजवादबाट निर्देशित भयो जब नेहरूको समाजवादबाट समाजवादबाट इन्डिया मुक्त भयो अथवा बिजेपीले चुनाव जित्न थाल्यो काङ्ग्रेस र कम्युनिस्टहरू इन्डियामा हार्न थाले र बिजेपीले जब चुनाव जित्न थाल्यो त्यहाँ अलिकति लिबर्टीको सास मान्छेले फेर्न पाएका छन् अब ठ्याक्कै मैले के भन्न खोजेको छु भने जबसम्म काङ्ग्रेस र कम्युनिस्ट सत्तामा हुन्छन् उनीहरूले जनतालाई गरिब नै राखिरहन्छन् किनभने उनीहरूलाई राम्रोसँग थाहा चा। छ गरिब चाहिँ नेतामाथि डिपेन्डेन्सी हाई हुन्छ जबसम्म मान्छे गरिब भइरहन्छ नेतामाथि ऊ डिपेन्ड भइरहन्छ नेतामाथि डिपेन्ड हुने मान्छे चाहिँ उसको लागि फ्री क्याडर हो त्यो उसको अघि पछाडि फ्रीली लाग्ने मान्छे चाहिन्छ त्यो फ्री लाग्ने मान्छे चाहिँ गरिब नभइकन ऊ फ्री क्याडर बन्न सक्दैन मान्छे धनी हुँदै गएपछि उसले फ्रिडम खोज्न थाल्छ था, लिबर्टी खोज्न थाल्छ था, एक्सप्रेसनको राइट खोज्न सक् थाल्छ इम्प्रेसनको राइट खोज्न थाल्छ हामी इम्प्रेसनको राइट अहिलेको डेमोक्रेसी एक्सप्रेसनको राइटबाट चल्दैन इम्प्रेसनको राइट, चल राइट, राइट चाहिन्छ यो भनेको के हो भने जस्तै निर्मला पन्तको हत्या भयो निर्मला पन्तको हत्यावासी मान्छे कराउन त पाए नेपालको डेमोक्रेसीमा तर उनले जस्टिस पाएनन् हामी जस्टिस पाउनु पर्छ त्यसपछि मात्रै डेमोक्रेसी हुन्छ भन्ने मान्छे हौ जस्टिस भएन न्याय तपाईँले भोक लाग्यो भन्न पाउनुभयो तर खाना तपाईँलाई कसैले दिएन भने द्याट इज नट अ जस्टिस त्यो डेमोक्रेसी होइन त्यसैले बार्किङ डेमोक्रेसी हिजो काङ्ग्रेस र कम्युनिस्टले इन्डियाले पनि बार्किङ डेमोक्रेसीको चर्चा गर्यो फलस्वरूप काङ्ग्रेस कम्युनिस्ट त्यहाँ सकिए नेपालमा यी भुक्दैछन् अझ बार्किङ डेमोक्रेसीलाई कराउन पाउने यहाँ त कराउन पनि गाह्रो छ यहाँ त कराउन पनि पाइँदैन थर्डको सपरेसन छ यो देशमा त होइन तर यहाँ कराउन पाउने डेमोक्रेसीलाई डेमोक्रेसी भनियो अहिले दुनियाँ चेन्ज भइसक्यो कराउ कराउन पाएर हुँदैन इम्प्रेसनको राइट रिजल्टमा देखिनुपर्छ परिणाम के भयो तिमीले कराउन दिएर मात्रै हुँदैन भोको मान्छेले खान पायो कि पाएन ल्यान्ड नभएको मान्छे हाउसलेस पिपल होमलेस पिपल ल्यान्डलेस पिपुलले ल्यान्ड पायो कि पाएन होमलेस पिपुलले होम पायो कि पाएन द्याट इज डेमोक्रेसी त्यो चाहिँ लोकतन्त्र हो अहिले देशमा डेमोक्रेसी छैन छैन के छ त अहिले मोमोक्रेसी यो भिडतन्त्र अब यो मोमोक्रेसीबाट डेमोक्रेसीमा जाने स्टेप के हो त्यो कसरी सम्भव छ यो फ्रिडम इकोनोमिक फ्रिडम तपाईँ एक्लैले तपाईँ जुन थटको कुरा गरिरहनु भएको छ काङ्ग्रेस र कम्युनिस्टभन्दा तेस्रो थटको कुरा तपाईँ गरिरहनु एकदमै त्यो कसरी सम्भव छ तपाईँले भनेको जुन तन्त्र छ अथवा बात छ पुँजीवाद त्यहाँ पुग्नलाई तपाईँ एक्लैले बोलेर अथवा तपाईँ एक्लै काठमाडौँ क्षेत्र नम्बर पाँचबाट चुनाव लडेर यो सम्भव छ हिजो हिजो पुष्पलालजी पनि एक्लै हुनुहुन्थ्यो पाँच छजना मान्छे मिलेरै नेपालमा सत्तरी वर्षमा कम्युनिस्ट पार्टी यहाँ पुग्यो हिजो बिपी पनि एक्लै हुनुहुन्थ्यो समाजवादी चिन्तन ल्याउँदाखेरि होइन आज सत्तरी वर्षमा नेपाली कङ्ग्रेस यहाँ आइपुग्यो गौतम बुद्ध पनि एक्लै हुनुहुन्थ्यो संसार हेर्नु सिद्धान्त भनेको व्यक्तिले भन्यो कहिलेसम्म एक्सपिरियन्स गर्ने नेपालले ने नेपाल त एउटा प्रयोगशाला भयो नि सर होइन अब अब आम नागरिक जहाँसम्म राजनीतिको कुरो छ मैले सिद्धान्तको कुरो गरेँ होइन नेपालले लिएको कोर्स गलत छ किनभने नेपाल अस अत्यन्तै रिसोर्सफुल कन्ट्री हो यो गरिब हुनुपर्ने कुनै कारण छैन कसले गर्दा काङ्ग्रेस र कम्युनिस्टले किनभने हिजो राणा र शाहबाट रिसोर्स क्याप्चर भएकै थियो पञ्चायती व्यवस्थासम्म आउँदाखेरि राणा र शाहहरूले रिसोर्स टोटल रिसोर्स क्याप्चर गरेका थिए हामीले त्यो रिसोर्सको रिडिस्ट्रिब्युसन हुनु पऱ्यो भनेर पञ्चायती व्यवस्था फाल्यौँ तर राणा र शाहको इकोनोमिक चेन्ज केही पनि भएन उनीहरूको इकोनोमिक स्टेटस कायमै राखेर रा? काङ्ग्रेस र कम्युनिस्ट सत्तामा आए र उनीहरूले नयाँ रिसोर्स इन्भेन्सन गरे जङ्गल उनीहरूले क्याप्चर गरे खोला नाला उनीहरूले क्याप्चर गरे ठेक्कापट्टा उनीहरूले क्याप्चर गरे तपाईँको बालुवा ढुङ्गा माटो यी सबै खानेहरूमा उनीहरूको क्याप्चर भयो र हुँदा हुँदा अहिले सत्र खर्बको बजेट सिंहदरबारको बजेट पनि उनीहरूले क्याप्चर गर्यो अठार खर्बको व्यापार घाटा छ सत्र खर्बको खर्बको व्यापार घाटा छ त्यसैले उनीहरूले रिसोर्सलाई रिडिस्ट्रिब्युट गर्नै चाहेनन् सुवेदीजी नेपालमा लगभग असी लाख पपुलेसन असी लाख पिपुलसँग घर जग्गा छैन तिनीहरूको तिनीहरूले ल्यान्ड पाउँदैनन् तिनीहरूको घर छैन कहिले कता कहिले कता गर्छन् यही शेरबहादुरजी प्रधानमन्त्री भएपछि चारजना सुकुमवासीहरूलाई बुटुबलमा गोली हानेर उहाँहरूले चारजनालाई मार्नुभयो किरा फट्याङ्ग्रा मारे जस्तै मार्नुभयो चितवनमा कुनै एउटा राउटे वा चेपाङ थरको कुनै एउटा मान्छेको कु घर सार्वजनिक ठाउँमा बनायो भनेर बना आगो लगाउनु भयो त्यसैले यो स्टेट काङ्ग्रेस र कम्युनिस्टले यो एन्टी पुवर स्टेट हो जनता विरोधी स्टेट नेपालको नेपालको स्टेट चाहिँ जनता विरोधी राज्य हो भन्ने आम संसारभरिका मानिसहरू अहिले त्यसै गरेर चिन्छन् यसलाई हामीले बदल्नु छ तर बत्तिस वर्षदेखि छवटा निर्वाचन भए छवटा निर्वाचनमा उहाँहरू पटक पटक अनुमोदन भएर आउनुभयो तपाईँले भनेको कुरा एकातिर छ मतको परिणाम अर्कोतिर आइरहेको छ तपाईँ एकातिर बोल्दै हुनुहुन्छ अर्को म त अहिले बोल्दैछु नि त म पनि त तिस वर्षसम्म त उहाँहरूलाई काङ्ग्रेस कम्युनिस्टलाई नै सपोर्ट गरेर हिँडेँ नि पञ्चायत व्यवस्था यति ढिलो तपाईँको घैटामा त यति ढिलो घाम लाग्यो एकदमै आम भुइँ मान्छेको घाम लाग्न त समय लाग्ला नि होइन अलिकति समय लाग्छ तर स्टार्ट त गर्नु पर्यो नि त हरेक काहीँ केही उहाँहरूबाट नियुक्ति नपाएर हो कि उहाँहरूबाट दीक्षित नभएर हो कि उहाँहरूले तपाईँलाई नसमेटेर हो कि अब कुन्ठा प्रयोग गरेर राजनीतिमा आएको पो हो कि भन्ने भ्रम पर्न सक्छ नि त मान्छेलाई वास्तवमा तपाईँ यो मैदानमा हाम थाल्नुपर्ने किन भनेर होइन तपाईँ काङ्ग्रेस र कम्युनिस्टसँग स सहकार्य गरेर जाँदाखेरि मेरो योग्यता मेरो क्षमताले सामान्य पद लिनलाई मलाई गाह्रो हुँदैनथ्यो होला मैले त्यो कहिल्यै चाहिनँ किनभने म त्यसरी एउटा ग्रुपको अन्डरमा म त्रिभुवन विश्वविद्यालयको भिसी नै भएर गए पनि त्यहाँ नेबीसँग अखिलले मेरो कुर्सी जलाउँछन् मलाई राम्रोसँग थाहा छ म त्यहाँ रिफर्म गर्न सक्दिनँ किनभने मबक्रेसी भएको देशमा भिडले डिसिजन गर्छ यहाँ सिस्टम छैन कानुनले काम गर्दैन तपाईँले काङ्ग्रेस र कम्युनिस्टले एउटा कुनै नेभी नेभीसँगले एउटा विद्यार्थी एउटा शिक्षक पिटो चलाउने नामको किर्तिपुरको एकजना शिक्षक पिटीए छ महिना कुर्सीमा आग लागि सबै कब्जा गर्छन् उनीहरू नै छन् भनेपछि तपाईँ तपाईँ हामीले यदि यस्तै अराजकता यस्तै भिडतन्त्र यस्तै गुण्डागर्दीलाई एक्काइसौँ शताब्दीमा पनि सहेर बस्ने हो भने त मेरो भन्नु केही छैन तर म एज अ प्रोफेसर देशमा पढेँ विदेशमा पढेँ किताब लेखेर आएको छु म घाँटी रेटेर होइन घाँटी रेटेर जेल गएका प्रधानमन्त्री भएको देश हो यो लिएर आएको छु नि त यदि मैले हार्नु पर्यो भने मेरो केही पनि बिग्रिँदैन सुवेदीजी म त म त सिद्धान्त दिन आएको हुँ तर कहाँ आजसम्म भनेर प्रश्न उठ्छ स्वाभाविक हो किनकि मैले कतै गर्नु पर्थ्यो तपाईँले भनेको जस्तो जनताले उपभोग गर्न पाएको छैन होला कागजमा त छ नि डेमोक्रेसी छ नेपालमा लोकतन्त्र छ गणतन्त्र छ प्रजातन्त्र छ भने त स्विकार्नुहुन्छ नि हो oh. आज तपाईँ बोल्न पाउनु भएको छ मैले सोध्न पाएको छु यो उहाँहरूको योगदान हो उहाँहरूको प्रश्न रहन्छ हामीले बनाइदिएको आँगनमा आएर नाचेको छ हामीले ल्याइदिएको दे डेमोक्रेसीमा आएर ठुला कुरा गरेको छ कि फिस्टाले बाँसको टुप्पामा बसेर मैले बाँस नुगाए भनेको जस्तो गरेको छ भनेर तपाईँमाथि प्रश्न उठ्छ के छ तपाईँ एक्ज्याक्टली त्यो अत्यन्तै फ्युडल र अत्यन्तै नचाहिनी र तल्लो स्तरको सोच हो निर्माण एउटाले गर्छ जस्तै मैले घर बनाएँ सधैँ म त्यो घरमा बस्दिनँ मैले कतै न कतै मैले छोड्नुपर्छ त्यस्तै अर्को पुस्ता आउँछ त्यसलाई निर्माण गर्न भत्काउन सुवेदीजी भत्काउन सजिलो छ निर्माण त उहाँहरूले गर्न सक्नु भएन नि त्यो त सत्य होला नि त संसारले बुझेको कुरो त यही होला नि त हिजो बेरोजगारी थियो आज त्यो बढेर गयो हिजो गरिबी थियो आज त्यो बढेर गयो हिजो अन्याय थियो नमिता सुमिता काण्ड पञ्चहरूले घटाएकै हुन् तर आज त्यही कन्टिन्युटी निर्मला पन्थहरू पनि त त्यसैको निरन्तरता आज तिस वर्ष चालिस वर्ष पछाडि पनि त त्यही निरन्तर भयो नि खोइ त न्याय त्यसो भए कि अब हामी सबै चुप्लाएर बस्ने त अनि तपाईँ एक्लो बृहस्पति खडा हुँदैमा तपाईँले जति समस्या देख्नु भएको छ त्यो समाधान हुन्छ होइन बिस्तारो हुन्छ आशा छ एकदमै म म लामो म लामो यात्रामा निस्केको छु विकल्प तपाईँको विकल्प के त जस्तो हो तपाईँले होला हिजो सबै पञ्च नेपाली सबै नेपाली पञ्च थिए हो त्यसको विकल्पमा बहुदल त आयो नि भन्नु होला हिजो राजाको वरिपरि नेपाली शाही नेपाली सेना थियो प्रहरी थियो सारा कर्मचारी तन्त्र थियो राजाभन्दा बित्तिकै सबै नतमस्तक हुने अवस्था थियो बैसठी त्रिसठीमा गणतन्त्र त आयो नि भन्नु होला तर के थियो भने छ्यालिस सालमा पञ्चायतको विकल्पमा प्रजातन्त्र भन्ने थियो बैसठी त्रिसठीमा राजतन्त्रको विकल्पमा गणतन्त्र भन्ने थियो होला अब तपाईँहरूले गणतन्त्रको विकल्पमा के दिन त्यो विकल्प त दिनु पर्ला नि गणतन्त्रको विकल्प खोज्या छैन यही भित्र सम्भव गणतन्त्र नै अहिले छैन म गणतन्त्रवादी हुँ गणतन्त्र अहिले छैन गणतन्त्रमा दुइटा आधारभूत सिद्धान्त हुन्छन् एउटा मन नपरेको नेता बिना क्रान्ति बिना हत्याचार हटाउन पाउने व्यवस्थालाई गणतन्त्र भनिन्छ जुन छैन जुन अहिले छैन त्यसैले रामवरण यादव र विद्यादेवी भण्डारी राष्ट्रपतिको कुर्सीमा बस्दैमा गणतन्त्र आएन हामी कहाँ देखाउन त त्यही देखाइयो एउटा मधेसीलाई राष्ट्रपति बनायो एउटा महिलालाई राष्ट्रपति बनाइयो तर महिला राष्ट्रपति हुँदा महिला जति पीडित कहीँ छैनन् मधेसी राष्ट्रपति हुँदा मधेसीहरू पीडित भए मारिए ठगिए भएन नि त त्यसैले गणतन्त्र भनेको दुईवटा चिज मैले एउटा निवेदन गरेँ त्यो हो मन नपरेको नेता बिना हत्यातियार बिना क्रान्ति हटाउन पाउने व्यवस्थालाई गणतन्त्र भनिन्छ नम्बर डेफिनेसन ए हो राजा भयो भने हतियार नै लिनुपर्छ क्रान्ति नै गर्नुपर्छ राजतन्त्र हटाउनलाई तानासालाई हटाउनलाई राज क्रान्ति नै गर्नुपर्छ है अटोक्रेसी अथोरिटेरियन रुल हटाउनको लागि क्रान्ति नै गर्नुपर्छ तर गणतन्त्रमा चाहिँ जनतालाई मन नपरेको नेता हटाउन पाइन्छ बिना हात हत्यार सिम्पली हटाउन पाइन्छ हो हटाउन तर हटाइयो त तर तर छ्यालिस सालदेखि लगातार सत्तामा भएका शेरवारजी अहिले पनि सत्तामा छन् झल्नाजी फेरि सत्तामा छन् केपीजी ती सबैको नाम मैले लिनै पर्दैन जो छ्यालिस सालदेखि निरन्तर सत्तामा छन् हटाउन सकिए तिन्क, तिनकै पार्टीमा उनीहरू अलोकप्रिय छन् तर केपिजीले हिजो अस्ति महाधिवेशन गर्नुभयो चितवनमा दस लाख मानिस भेला गरेर आफ्नै नाम अध्यक्षमा र बाँकी आफ्नो नाम सर पढेर ताली पिटाएर आउनुभयो हटाउन सके सकियो हटाउनलाई शेरबारजे छयालिस सालदेखि निरन्तर सत्तामा हुनुहुन्छ गृहमन्त्रीदेखि सारा पद जति जम्मै पाँचचोटि त प्रधानमन्त्री भइसक्नुभयो अब फेरि हुनेवाला प्रधानमन्त्री उहाँ नै हो तपाईँ के आश गर्नुहुन्छ अनि मलाई गाली गर्नु किन गाली गर्नुहुन्छ तपाईँहरू पत्रकार साथीहरूले मलाई अर्को एकजनाले पनि यसै गर्नु भन्दै हुनुहुन्छ तपाईँ एकजनाले हुन्छ भनेर अनि नबोलेर के गर्ने त अब अब शेरबारजीबाट तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ प्रचण्डजीबाट तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ सत्तरी वर्ष एकात्तर वर्षको केपी बाबाट के एक्सपेक्ट गर्नुहुन्छ उहाँले दुईचोटि प्रधानमन्त्री उहाँ नै भइसक्नुभयो के यो देश उहाँहरूको बपौती हो अरू आउने नहुने तर अरू सबै क्षमता नभएका अरू चाहिँ उहाँहरू मात्रै विद्वान तर एउटा उखान एउटा युक्ति छ नि डाक्टर डाक्टरसाब बाबु बुढो भयो भन्दैमा डोकामा फाल्दाखेरि भोलि तपाईँको नि पालो आउँछ भनेर नातिले प्रश्न गर्दा बाबुको घैटामा घाम लागेको थियो नि उहाँहरूले गर्ने जति गर्नुभयो डेमोक्रेसीका लागि लड्नुभयो ने जेल नेल भोग्नुभयो ने चौध वर्ष जेल बस्नुभयो जेल प्रजातन्त्र भन्दा भन्दै उमेर फाल्नुभयो दस वर्ष हतियारबद्ध आन्दोलन गर्नुभयो खुकुरीको धारमा बसेर उहाँहरू आउनुभयो अनि त्यसमा उहाँहरूले डोकामा बोकेर फालिदिने अब कसले फाल्ने भन्ने छ उहाँहरू आफै फाल्ने त कुनै उपाय उपाध्ययता देख्नु भएन नि त उहाँले के को निम्ति गर्नुभएको रहेछ चौध वर्ष केपिजी के को निम्ति जेल बसेको उहाँले के हो डेमोक्रेसी भनेको उहाँले पैसा दिएको बच्ची गोदमा लिनुभएको होइन त्यो बच्ची त कपी कलम नपाएर सडकमा छ त के प्रधानमन्त्री हुँदा नाटक उहाँले गरे होइन पढाउनलाई म के छोरी बनाउँछु भन्दै मन्त्रीहरू हिँडेका होइनन् उहाँले बनाएको मन्त्रीको हिजो अस्ति फोटो आएको थियो नि त पत्रिकामा त्यो बच्ची त पत्र प -पत के अरे कापी कलम किन्न नसकेर स्कुल छोडिन् त उनले त त्यही गर्नलाई हो आज प्रत्येक दिन आठ हजार मान्छे विदेश जान्छन् रोजगारीको लागि त्यसैको निम्ति उहाँ चौध वर्ष जेल बस्नु भएको हो प्रत्येक दिन पच्चिस सय विद्यार्थी अस्ट्रेलिया जान्छन् पढ्नलाई त्यसैको निम्ति उहाँ चौध वर्ष जेल बस्नु भएको हो हिजो नमिता सुमिताको काण्ड आज निर्मला पन्तहरू निरन्तर यस्ता निर्मला पन्त हजारौँ भएका छन् गाउँ गाउँमा जस्टिस छैन त्यसैको निम्ति केपिजी चौध वर्ष जेल बस्नु भएको हो त्यसको परिणाम चाहिएन किन बस्नु भएको रहेछ बालकोटमा पाँच रोपनी घरमा दुईवटा बङ्गला बनाउन हो उहाँ चौध वर्ष जेल बसेको मलाई उत्तर दिनुहोस् न अब त उपचार गर्ने पैसा पनि छैन सम्पत्ति त्यसो भए उहाँ त छोरछोरी पनि नभएको म मेरो एउटा घर खाली छ एक फ्ल्याट दिन्छु आउनुहुन्छ उहाँ त्यो सरकारलाई दिउँ न त मेडिकल कलेज खोलिदिऊँ न त त्यहाँ एउटा उहाँको घरमा तिन चार रोपनी जग्गा छ दुईवटा घर छ फर्स्ट क्लासको मेडिकल कलेज चल्छ राष्ट्रलाई दिएको घर उहाँ किन बस्नु पर्यो त केपी ओलीलाई तपाईँकै पत्रिका मार्फत तपाईँको यो न्युज मिडिया मार्फत म मा केपी ओलीलाई मेरो एउटा फ्ल्याट दिन्छु एक पैसा लिन उहाँ बाँचनजेल म घोषणा गरिदिन्छु यो कुनै राजनीतिक स्टन्ड होइन मेरो एउटा घर भाडामा छ म एक फ्ल्याट उहाँलाई सित्तै दिन्छु म घोषणा गर्छु एक फ्ल्याट केपिजीलाई किनकि उहाँको त बुढाबुढी हो कोही छैन भन्नुभएको छ उहाँले आएर बसे पनि मेरो घरमा अनि, अनि त्यहाँ चाहिँ मेडिकल कलेज खोलाउँ न त यस्ता फटा कुरा गरेर जनता झुक्क्याउने अनि सबैले पत्याइदिनु पत्याइदिनुपर्ने अनि माधव प्रचण्ड शेरबहादुर प्रचण्ड अन्तिम इनिङ खोज्दैछन् दे देश बनाउन तपाईँहरूले अवसर नदिने शेरबहादुर सातपटक प्रधानमन्त्री बन्ने ज्योतिषले भने अझै दुई पटक बाँकी ए बाबा नदिने मैले भनेर अहिले काङ्ग्रेस कम्युनिस्ट सकिनेवाला छैनन् यिनीहरू सत्तरी वर्षदेखि एक्सर्साइज गरेका छन् हुने त उनीहरू नै हुन् म त शिक्षक हुँ म भन्छु सुविदीजी म बोल्छु यी गलत मान्छे हुन् यी लायर हुन् यी झुट्टा हुन। मान्छे हुन् नेपालमा त झुटो कुरो गर्छन् गर्छन् जापानमा समेत गरेर सबै झुट कुरा गरेर आएँ यस्ता झुट्टाहरूलाई तपाईँ नेता मानिरहोस् भन्ने हो मैले मान्न मन लाग्छ मा म मान्दिनँ मेरो आग्रह त्यही हो मेरो लिडर आइडियल हुनुपर्छ को हो तपाईँको लिडर नेपालमा सिद्धान्त हो के हो सिद्धान्त मेरो म लिबरटेरियन हुँ म स्वतन्त्रता चाहन्छु म एजुकेसन फ्रिडम चाहन्छु म फ्रिडमको पक्षपाती हुँ इन्डिभिजुअल लिबर्टीको पक्षपाती हुँ म त फ्रिडम चाहन्छु एजुकेसनल फ्रिडम चाहन्छु बोल्न सजिलो छ त्यो व्यवस्था ल्याउन सजिलो छ र राख्छ यो सिस्टमबाट सजिलो छ अहिले त हामीसँग मल्टिपार्टी डेमोक्रेसी छ नि यो डेमोक्रेसी नै हो उहाँहरूले बदनाम भएको मल्टी पार्टी डेमोक्रेसीबाट सजिलो छ भन्नुभयो त्यही मल्टी पार्टी डेमोक्रेसीको जरो काटेर तपाईँहरू स्वतन्त्र पञ्चायतको परिकल्पना गर्नु होइन होइन राजा महेन्द्रले परिकल्पना गरेको पञ्चायत फेरि बिउताउन खोज्दै हुनुहुन्छ भन्ने आरोप लगाइरहेको छ तपाईँहरूमा एकदम एकदमै सुविदीजी म आग्रह गर्न चाहन्छु विन्ती गर्न चाहन्छु नेकपा एमाले लगभग पैँतिस लाख पपुलेसनको प्रतिनिधित्व गर्छ दस लाख उसका क्याडर छन् र भोटर उसलाई भोट दिने पैँतिस लाख पपुलेसन छ ल एकचोटि चुनाव जित्दाखेरि पैँतिस लाखको प्रतित्व नेकपा एमाले गर्छ नेपाली काङ्ग्रेसले अर्को तिस पैँतिस लाखको प्रतित्व गर्छ दस लाख उसका क्याडर छन् क्याडरमा क्याडर, क्याडर बेस्ड पार्टीहरू दस लाख दस लाख यताउति गरेर झन् झन्नै पचास लाख पपुलेसन क्याडरको छ नेपालमा समाजवादी र साम्यवादीहरू रा। गरेर केही राजाका मान्छेहरू होलान् पचास लाख पपुलेसनलाई टोटल राजनीतिक दलले जम्मा प्रतिनिधित्व गर्छन् अनि बाँकी तिन करोड नेपालीमा अढाई करोड त बाहिर बसे नि त डेमोक्रेसी भने चाहिँ दल पनि चाहिन्छ हाम्रो मल्टिपार्टी डेमोक्रेसी चाहिँ त्यो त्यतिखेर राम्रो हुन्छ जतिखेर दलले पनि काम गर्न पर्छ र इन्डिभिजुअलले पनि फ्रिडमका साथ काम गर्न पाउनुपर्छ निश्चित एरिया हुन्छन् जस्तै इनोभेसनको एरिया व्यक्तिले गर्ने हो पोलिसीको एरिया व्यक्तिले गर्ने हो सिद्धान्त दिने काम व्यक्तिले गर्ने हो त्यही सिद्धान्तलाई दलले अप्लाई गर्ने हो त्यसैले जहाँ जहाँ दल जान्छ त्यहाँ दलले काम गर्छ जहाँ दल पुग्दैन दलले गर्न सकेन त्यहाँ व्यक्तिले दलको विकल्प भन्न खोजे होइन दलको विकल्प टुगेदर जाने हो मल्टिपार्टी डेमोक्रेसीमा दल र व्यक्ति सँगै हिँड्नुपर्छ हामीले किन इनोभेसन गर्न सकेनौँ हामीले किन एउटा पनि साइन्टिस्ट जन्माउन सकेनौँ हामीले किन एउटा सोसियोलोजिस्ट जन्माउन सकेनौँ साइकोलोजिस्ट इकोनोमिस्ट हामीले देशमा किन जन्माउन सकेनौँ भन्दाखेरि दल बाहेक व्यक्तिको व्यक्ति हुनै उद... हुँदैन भनेर साम्यवादी र समाजवादीहरूले भने असाध्य त्यही भएर मैले अघि नै भनेँ यो डेमोक्रेसी चलाउनको लागि लिबर्टेरियन चाहिन्छ फ्रिडम भन्ने मान्छेले यो डेमोक्रेसी चलाउने हो मल्टिपार्टी डेमोक्रेसी दलले मात्र चलाउने होइन भनेपछि पनि चाहिन्छ त्यो कल कारखाना सरकारले खोल्ने होइन होइन तर त्यसो भए काङ्ग्रेस कम्युनिस्टले उद्योग कल कारखाना बेचेर निजीकरण गरेर त ठिक गरेछ नि त तपाईँको परिभाषा गरेनन् सुभेदीजी निजीकरणको अत्यन्तै नराम्रो परिभाषा रामशरण महतले दिए हुन त उनी पिएचडी हुने इकोनोमिक्समा तर मलाई लाज लाग्छ यस्ता पनि पिएचडी जन्म्यो देशमा प्राइभेटाइजेसनको म भन्छु तपाईँलाई म प्राइभेटाइजेसनको पक्षपाती हुँ म सबै उद्योग धन्दा सरकारले जो जो व्यापार गरेको छ सबै प्राइभेटाइज गर्छु मैले जिताउनु मलाई मला, मला बोल्न दिनुहोस् यसमा प्राइभेटाइजेसनमा रामशरणले बेचे उद्योग चाहिँ नाफा खाएर कौडीको मोलमा कुनै एउटा व्यवसायीलाई कमिसनको खाएर उनले बेचे सेलिङलाई उनले प्राइभेटाइजेसन भने अब सुन्नुहोस् प्राइभेटाइजेसन भने के हो भने उनले कहाँनिर गल्ती गरे भने प्राइभेटाइजेसन चाहिँ पुअर पिपुललाई इन्हान्स गर्ने एउटा फाइनेन्सियल टुल हो स्टेटको ओनरसिपमा रहेका बिजनेस अर्गनाइजेसनहरू गरिबभन्दा गरिब पिपुललाई सेयर दिएर इन्क्लुड गर्ने त्यो प्रक्रियाको नाउँ हो प्राइभेटाइजेसन तर उनले बेच्ने प्रक्रियामा गए एक्ज्याक्टली exactly. नाफा खाने प्रक्रियामा गए डेफिनेसन नै गलत दिए नबुझेर हो अथवा नाफा खानका लागि त्यस म त्यो पत्याउँछु र रामशरण शरण महतहरूले प्राइभेटाइजेसन भन्ने बुझाएको छैन अत्यन्तै सेल्फ स्पिपल हुन् त्यसैले मैले अघि नै भने साम्यवादी र समाजवादी भनेको स्वार्थी मान्छेहरूको समूह हो यो अत्यन्तै स्वार्थी तल्लो स्तरको समूह निजीकरणलाई गलत कन्सेप्ट दियो हामी कहाँ चाहिँ उनीहरूले जे गरे निजीकरण नेपाली जनतामा निजीकरण भनेको गलत हो भनेर नेगेटिभ मेसेज दिन नेगेटिभ मेसेज दिन तर त्यो गलत थिएन थिएन जस्तै हामी गला म जस्ता मान्छे सत्तामा जाने हो भने हामी नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई प्राइभेटाइज गराउँछौँ र त्यसको सेयर कसलाई दिन्छौँ गरिब गरिबभन्दा गरिब जनतालाई दिन्छौँ ऊ कमाउने ठाउँ पाउँछ उसले उसको सेयर उसले नाफा जब एनओसीले नाफा कमाउँछ चाहे त्यो आयल निगम होस् चाहे इलेक्ट्रिसिटी अथोरिटी होस् चाहे टेलिकम्युनिकेसन होस् चा। यो सबै संस्थालाई निजीकरण गर्ने हो प्राइभेटाइज गर्ने हो त्यो प्राइभेटाइजेसन भनेको चाहिँ गरिबलाई सेयर दिने हो त्यो पचहत्तर लाख होमलेस पिपल पचहत्तर लाख ल्यान्डलेस पिपल असी लाख ल्यान्डलेस पिपुल त्यसले पाउँछ जस्तै म एउटा भन्छु मेलम्चीले मान्छेलाई हुँदा खाँदाका राम्रा सम्पन्न मान्छेहरू जसको सामान्यतया गुजारा चलेको थियो ती मान्छे सबै सडकमा आए मेलम्चीको बाढीले खोलाको बाढीले पोहोर साल तिनले कहीँ पाएका छन् तिनको न सेयर छ न अन्यत्र केही छ भनेपछि त्यस्ता पिपुल जो एक्कासी अब कसैको सडन डेथ हुन्छ एक्सिडेन्टबाट अन्नेचुरल डेथ त हामी कहाँ टन्न छ त्यसले लगभग तिन प्रतिशत पोभर्टी बढाउँछ हाम्रो देशमा किनकि गभर्मेन्टले दे त कहीँ रेस्क्यु गर्दैन पिपुललाई रेस्क्युको सिस्टम छैन किनकि गरिब त गरिब नै राख्नु छ उहाँहरूलाई ताकि उहाँहरूले ताली पिटेर ताली पिट्ने कार्यकर्ता पाइरहन् नमस्कार गर्ने फ्री क्याडर पाइरहन् उनीहरूले त्यसरी त गरिबै बनाउने हो उनलाई जनता धनी त बनाउनु छैन हामी धनी बनाउन चाहन्छौँ जनतालाई तिनवटा उपायले धनी बनाउन सक्यो एउटा फ्री सोइल जग्गा यति धेरै छन् जस्तै उन्नाइस सय बिघा जम् मैले अघि न बुटवलको कुरा गरेँ सुवेदीजी त्यहाँ गरिबलाई दिने हो भने उन्नाइस सय बिघामा उत्पादन हुने हो भने त्यो बुटवलमा छ्यापछ्याप्ती अन्न पुग्छ सप्लाई प्रोडक्सन भएपछि सप्लाई राम्रो हामीले गराउन सक्यौँ भनेदेखि इन्फ्लेसन घट्छ त्यो गरिबले राम्रोसँग खाना लाउन पाउँछ त्यो गरिबले आफ्नो छोराछोरीलाई शिक्षा छ्याति राम्रो दिन पाउँछ एकातिर फ्री ल्यान्ड फ्री सोइल दिउँ हामी हाम्रा जति पनि खाली जग्गाहरू छन् ती सबैमा उत्पादन गरौँ त एक वर्षमा नेपाल हेर्नुहोस् एक वर्षमा यहाँ मकै जहाँ फाले पनि मकै उम्रिन्छ जता गरे धान रोप्न पनि पाइन्छ यस्तो देश एक वर्षमा टोटल इम्पोर्ट रोकिन्छ यो देशमा तर कङ्गाल बनाइयो देश तर यो देश आज गराइयो इम्पोर्ट मात्रै छ एकदम मल कसले दिन्छ गाउँ गाउँबाट जनतालाई घाँस काट्न नदिने बाख्रा पाल्न नदिने भैँसी पाल्न नदिने किनकि जङ्गल छैन जङ्गल लान पाइँदैन अनि मल नदिने मल चाहिँ सरकारले मात्रै व्यापार गर्छ त्यसलाई प्राइभेटाइज गरिदिनुहोस् त कम्पिटिसनमा जसले सक्छ त्यसले लिएर आऊ एलसी खोलेर लिएर आऊ फ्री ट्रेड गर्न दिनुहोस् त गाउँ गाउँमा मल पुग्छ किनकि व्यापार त नाफै गरिदियो होइन भनेपछि खुट्टा बाँधेर दौड्न लगाइयो एक्ज्याक्टली अहिलेको समस्या त्यसैले मैले भने तपाईँहरू यो खुट्टा खोलेर जनतालाई दौड भनेर भन्न सक्ने ल्याकत राख्नुहुन्छ अब नराखिकन सुखै छैन मलाई त्यो छुट छैन तर डाक्टर साहब हजुर हामी कहाँ डेमोक्रेसी भनियो जनताले डेमोक्रेसीको उपभोग गर्न पाएको छैन हामी कहाँ निजीकरण भनियो जनताले निजीकरण पाएको छैन जे भनियो त्यही पाएको छैन जनताले बत्तिस वर्षदेखि यिनीहरूकै झोला बोकेर जनता हिँडिरहेको छ त्यो किन भएको छ फेरि पहिलो नम्बर चाहिँ एजुकेसन साम्यवादी एजुकेसन भयो सबै कुरो प्रोग्रेसिभ कल्चरल मार्क्सिजम सबैतिर हामीले धर्मलाई पनि स्पोइल गऱ्यौँ यो कम्युनिस्ट पार्टीले धर्म स्पोइल गरिदियो काङ्ग्रेस र कम्युनिस्टले आज भगवान्प्रति कसैको भरोसा छैन त्यही भारतमा मन्दिरहरूले खाना खुवाउँछन् गरिबहरूलाई लुगा दिन्छन् हाम्रा मन्दिरहरूले हिन्दूका मन्दिरहरूले विभिन्न मुस्लिम कन्ट्रीहरूमा खाना पाइन्छ मन्दिर उनीहरूको गुम्बा चर्च होइन मस्जिदमा गएपछि खाना पाइन्छ गरिबहरूले लुगा पाउँछन् बस्नलाई तर पशुपतिनाथले कहिले लुगा दिएछ हामीलाई गरिबलाई कहिले धर्मप्रतिको अविश्वास यसरी बढ्यो बाह्र किलो सुन केपिजीले दिए होइन त्यो के के दिन भनेर तिन किलो त चेट पारिदिए त उनकै मान्छेले रहिन्छ नि त पछि धर्मप्रति योभन्दा रामप्रति भारतीयहरूको बडो विश्वास छ भगवान् राम भनेर उनीहरू बडो श्रद्धा गर्छन् हेर्नुहोस् बिलिफमा क्वेसन गर्नु हुँदैन त्यो बिलिफ व्यक्तिगत हुन्छ मलाई राम मन पर्यो शिव मन पर्यो मलाई कसैले क्वेसन गर्न पाउँदैन कसैलाई क्राइस्ट मनपर्छ त्यो उसको फ्रिडमको कुरा हो कसैलाई बुद्ध मनपर्छ उसको फ्रिडमको कुरा हो मलाई भगवान् राम मलाई पशुपति मनपर्छ मलाई विश्वासमा कसैले क्वेसन गर्न पाउँदैन त्यो इन्डिभिजुअल लिबर्टीको कुरो इन्डिभिजुअल फ्रिडमको कुरो धर्म भनेको भाषा भनेको पहिरन भनेको उसको त्यो इन्डिभिजुअलको चिज हो तर के गरियो यहाँ एजुकेसन सत्तरी वर्षदेखि एक किसिमले प्रोग्रेसिभ एजुकेसन मात्रै दिइयो भारतको विरोध गर्न सिकाइयो चिनको विरोध गर्न सिकाइयो चिनप्रति झुक्न सिकाइयो अमेरिकाको अमेरिका Tore, अमेरिका अस्ट्रेलिया तर यिनका छोराछोरी अमेरिका पठाउनु हुने यिनकै छोरी छोरी अस्ट्रेलिया जानुहुने लुकी लुकी यिनका स्वास्नी श्रीमती दक्षिण कोरियामा काम गर्न जानुहुने तर त्यो त पुँजीवादी कन्ट्री हो नि त त्यसैले मैले मेरो स्टडीमा के मैले क्यापिटलिजम आडम्बर ढोगीबा हो असाध्यै हिपोक्रेसी हिपोक्रेसी असाध्यै ठुलो हिपोक्रेसी असाध्यै ठुलो तपाईँ योभन्दा ठुलो हिपोक्रेसी नेपालीलाई एक्ष़ कसले विश्वास गर्छ नेपालका नेता कसले विश्वास गर्छ तपाईँ संसारमा भन्नुहोस् न यिनको हैसियत के छ किन त्यसकार संसारमा हाम्रो पासपोर्ट कमजोर भयो एकदमै किन अहिलेको संसार ज्ञानको आधारमा चल्ने संसार हो यस्तो मान्छे यस्तो फटा नेता जसले यो देशमा आउँदै नआएको नेतालाई धेरैचोटि भेटी भनेर भाषण गर्न पुग्छ यस्ता फटालाई नेता मान्ने मान्छे हो देशमा अब कहिलेसम्म मान्ने मैले भन्नु परेन सुवेदी मैले व्यक्त गर्नु परेन तिमीले मानेको नेता तिमीले भगवान् जसरी पुजेको नेता यो लेभलको झुट छ यो लायर हो सेरियल लायर हो एकचोटि होइन यसलाई हामी म्याथोमेनिया साइकोलोजीमा मेथोमेनिया भनेर भन्छौँ त्यो झुट कुरो नगरिकन खाएको पत्तै पत्तै नै निन्द्रा लाग् लाग्दैन एकपछि अर्को झुटमाथि झुट झुटमाथि रोग हो डाक्छ अब यो मेन्टल डिजिज हो तपाई तपाई युटा, युटा एक किसिमको अब तपाईँ चुनावमा लड्दै हुनुहुन्छ हजुर यत्रो कुरा गरिसक्नुभयो तपाईँ विकल्पको एउटा जनतालाई एउटा चोइस दिइरहनु भएको छ एकदमै हजुर तपाईँ चुनाव लड्दै हुनुहुन्छ अहिलेको नेपालमा चाहिँ जनताले खोजेको चाहको कुरा चाहिँ हामी धेरैसँग अन्तर्वार्ता गर्छौँ धर्मनिरपेक्षता गणतन्त्र र सङ्घीयतामा तपाईँको विचार के हो यी बाह्रबुधी गरेर आएका दलहरूसँग समान हो कि योभन्दा फरक छ भनेर प्रश्न गर्छन् तपाईँलाई म प्रश्न गरेँ गणतन्त्र धर्मनिरपेक्षता था र सङ्घीयतामा दाक्साको विचार के मैले अघि नै पनि भने म गणतन्त्रवादी हुँ किनभने म मन नपरेको नेता हटाउन चाहन्छु अहिले छैन त्यो म त्यो ल्याउन चाहन्छु धर्मनिरपेक्षतामा के चा चा, हो र अर्को एउटा कारण छ धर्म यो गणतन्त्रमा मेरो अर्को एउटा रिजर्भेसन के छ भने गणतन्त्रमा अर्को एउटा फ्याक्टर पनि महत्त्वपूर्ण हुन्छ त्यो माइनोरिटीलाई रेस्पेक्ट अहिले जित्नेले सबै चिज पाउने हार्नेले या के पनि पाउँदैन सपोज एकाउन्न हजार मत लिएर जित्यो पचास हजार नौ सय उनान्सय ल्याएर हार्यो भने त्यो पचास हजार नौ सय उनान्सय भोटर जुन भोट जसलाई दिएका छन् त्यसको ओपिनियनको त्यसको एटिच्युडको त्यसको निडको एड्रेस हुनुपर्छ त्यसको नाउँको गणतन्त्र त्यो दुइटै छैन नेपालमा त्यसैले अब फेरि राजतन्त्र ल्याएर रा, केही मान्छेहरूलाई भ्रम छ र बुरुक्क उफ्रेका छन् फेरि राजतन्त्र रा, ल्याएर फेरि जनतालाई हातखुट्टा बाँध्ने अनि फेरि हिजकै जस्तो दोग्नुपर्ने कसैलाई यो स्थिति अब नेपालमा सम्भव छैन तर यो गणतन्त्र अहिलेको जुन गणतन्त्र हो त्यो गणतन्त्र गणतन्त्र होइन यो शुद्ध पाँचजना टाउके नेताहरूको मनो मनो मनोपोली हो यो उहाँहरूले जे भन्यो त्यो संसद एउटा सांसद इन्डिपेन्डेन्ट छैन यहाँ उहाँहरूले व्विप सिस्टम लाउनु भएको छ घाटामा बजेट प्रस्तुत गर्नुहुन्छ नेपालमा बाह्र अर्ब बाह्र खर्ब रुपियाँ रेभेन्यूमा जाँदो रहेछ तलबमा जान्छ हाम्रो जान रेभेन्यू पनि बाह्र खर्ब उठाउनुहुन्छ उहाँहरू सबैतिर ट्याक्स लगाएर बत्तिस किसिमको ट्याक्स ट्याक्स लाग्छ जनतालाई त्यसैले मैले भने सिङ्गल ट्याक्स सिस्टममा जाउँ जनताको कमाएको जति पैसा सबै सरकारले लान्छ यहाँ गरिबी त्यो कारणले भएको छ नि म जनतालाई धनी भएको हेर्न चाहन्छु त्यो गणतन्त्र चाहनुहुन्छ म त्यो गणतन्त्र धर्म व्यक्तिको वैयक्तिक कुरा हो यो म मा हिन्दू धर्म मान्छु कि म मा पशुपति जाने हो कि म गुम्बामा जाने हो कि त्यो मेरो चोइसको कुरा हो राज्यले गर्न पाउँदैन त्यो राज्यले इन्टरफेयर गर्ने होइन अनि सङ्घीयता सङ्घीयताको पक्षपाती हुँ म म सङ्घीयता चाहिन्छ यस्तो सङ्घीयता मैले आम नागरिकको कुरो भाषालाई मैले बुझेको छु यस्तो सङ्घीयता जसले झ्यालझालमा मन्त्री राख्छ काठमाडौँमा एउटा तिसजनाको क्याबिनेट तपाईँको हेटौँडामा अर्को तिसजनाको क्याबिनेट ती बुटवलमा गए अर्को मन्त्री सांसद ती विराटनगरमा गए अर्को यो बढी भयो यो सत्य हो तर तिस वर्ष पञ्चायतमा पनि युनिटरी सिस्टम नै चलेको केन्द्रीकृत व्यवस्थाै चलेको थियो भएन नि अर्को तिस वर्ष झन्डै पच्चिस वर्ष बौद्धले कालमा संवैधानिक का राजतन्त्र हुँदाखेरि पनि सेन्ट्रल्ली कन्ट्रोल्ड सिस्टम नै थियो हाम्रो काठमाडौँले जम्मै हेर्थ्यो तर सुदूरपश्चिम पछाडिको पछाडि नै पऱ्यो सुदूरपूर्व उत्तर हिमाल दक्षिण तराई त तरा, पछाडिको पछाडि नै पर्यो नि त्यसैले सङ्घीयताले ती पिपुललाई इम्पावर गर्छ हामीलाई जनता सम्पन्न भएको हेर्न चाहन्छ खास सङ्घीयता हेर्न चाहन्छ खास सङ्घीयता हेर्न चाहन्छौँ हामी त्यसले जनतालाई इम्पावर गरोस् भन्ने चाहन्छौँ हामी मेरो अरू कुनै स्वार्थ छैन त्यसैले मैले के भनेको छु भने अहिलेको ब्युरोक्रेसी पचास पर्सेन्ट यो चाहिँदैन किनभने चिन र भारतमा एउटा चा... मान्छेले चार नागरिकलाई सेवा दिन्छ वर्षको तर नेपालमा एउटा सिभिल सर्भिस त जम्मा चौधजनालाई सर्भिस दिन्छ त्यसैले यो सिभिल सर्भिस ठुलो भयो लोकसेवा आयोग विघटन गरिदिउँ त्यसले खाने चा पाँच सात अरब पैसा पनि जोगिन्छ होइन ट्याक्स अफिसहरू यतिको ट्याक्स अफिस चाहिँदैन अनलाइनबाट ट्याक्स सिङ्गल ट्याक्स सिस्टम गरौँ ट्याक्स अफिसमा मात्र अर्थ मन्त्रालयले ट्याक्स कलेक्सनको लागि मात्र चान्चुन सत्र अर्ब खर्च गर्छ ट्याक्स अफिसको लागि मात्रै किनकि त्यहाँ त इन्भेस्टमेन्ट हुन्छ त्यो ट्याक्स अफिस हटाउने हो भने ट्याक्स यसै स्वतः हाम्रो जनतालाई लाउने करहरू घट्दै जान्छन् हामीले ब्युरोक्रेसी सानो पारौँ संसदलाई सानो पारौँ मन्त्रीहरू तिनजना चारजना भन्दा प्रदेशमा नराखौँ त्यो त छलफल गर्ने हो नि किनकि देश विकास त काङ्ग्रेसीहरूलाई पनि त चाहिएको छ नि काङ्ग्रेसका जनताहरू जसले रुखलाई भोट हाल्छन् तिनलाई पनि त सम्पन्नता चाहिएको छ तिनलाई पनि फ्रिडम चाहिएको छ एमाले भोट हाल्नेलाई पनि त सम्पन्नता चाहिएको छ किनकि तिनका छोराछोरी त सबै विदेश गएका छन् नि मैले के भनेँ मैले भने के भने लाइसेन्स सिस्टम खा खारेज गरौँ धनीहरूसँग धेरै ट्याक्स नल्याउ गरिबलाई थोरै ट्याक्स मात्र लगाऊ त्यसो गर्दा धनीसँग तपाईँले सबै ट्याक्स लिँदाखेरि उसको लिक्विडिटी इन्भेस्टमेन्ट भएन लिक्विडिटी जति जम्मै तिमीले लगौ ट्याक्स मार्फत त्यसैले धनीहरूलाई लिक्विडिटी देऊ दे। गोजीमा पैसा हुन देऊ उसले अन्टरप्रेन्यरसिप गर्छ उसले उद्योग खोल्छ रोजगारी सिर्जना हुन्छ जिडिपी हाम्रो कन्ट्रिब्युसन हुन्छ गरिबहरूसँग ट्याक्स नलिदेऊ जस्तै हजुरले लगाएको सर्ट र एउटा धनी मान्छेले कतै गएर सर्ट किन्यो भने ट्याक्स बराबर हो कन्जम्सनमा पर्चेजमा त बराबर फ्ल्याट ट्याक्सेसन रहेछ नि इट्स नट फेयर मैले भने यो गरिबको हितमा छ त्यसैले गरिबलाई ट्याक्स फ्री गर गरिदिउँ गरिबले पनि त्यही सर्ट लाउन सक्छ जो धनीले लाएको छ धनीलाई तिस पर्सेन्ट ट्याक्स लगायो तिमीले कर अनेक किसिमले ल ठिक छ तर गरिबलाई ट्याक्स फ्री गर्यो भने त्यही सर्ट गरिबले किन्दाखेरि पाँच सय पर्छ त्यो आइडेन्टिफाई गरौँ न हामी त्यही सर्ट धनीले किन्दाखेरि बाह्र सय पर्न सक्छ तर सर्त लाउन पायो नि त गरिबले पनि यस्तो राज्य व्यवस्थाको तपाईँ एक्ज्याक्टली exactly, म यस्तो राज्य व्यवस्था जहाँ हरेक नागरिकको रिसोर्समा अहिले रिसोर्समा सबै काङ्ग्रेस र कम्युनिस्टले कन्ट्रोल कौ, गरेका छन् तपाईँ खानी जम्मै उनीहरूको छ ठेकापट्टा सबै उनीहरूको छ सेना उनको प्रहरी उनको अदालत उनको भ्रष्टाचार नगरिकन घुस नखाइकन एउटा एउटा न्यायाधीश यहाँ शुद्ध छैन उनका कार्यकर्ता सबै लेबी तिर्ने काङ्ग्रेस र कम्युनिस्टलाई लेबी तिर्ने कार्यकर्ता तपाईँको न्यायालयमा भर्ती भएको छ अनि तपाईँहरू मलाई भन्नुहुन्छ तपाईँ एकजनाले बोलेर अब, अब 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 ठिक छ तपाईँले उठाएको प्रश्नबाट गम्भीर छ अब म तपाईँसँग केन्द्रित हुन्छु अन्तिममा छु म हजुर काठमाडौँ क्षेत्र नम्बर पाँचबाट उठ्दै हुनुहुन्छ तपाईँका अन्तर्वार्ताहरूमा हेर्दा यहाँका योभन्दा अगाडि जितेर गएका ईश्वर पोखरेलमाथि हजुर नेकपा एमालेका नेता ईश्वर पोखरेलमाथि तपाईँको निर्मम प्रहार सुनिन्छ तपाईँ पनि नेताभन्दा कम त हुनु भएन नि आरोप प्रत्यारोपमा ईश्वर पोखरेलमाथि तपाईँले ट्याङ्कीमा पैसा लुगाको कुरा गर्नुभयो भ्रष्टाचारका कुरा उठाइदिनु भयो किन यसरी निर्मम प्रहार गर्नुभयो मैले जनताले जे महसुस गरे हामीले जे महसुस गर्दै आयौँ उहाँलाई यो नेताको ट्याङ्कीमा पैसा लुकाएको छ भनेर अघिल्लोपट्टि उनले चुनाव हारेका हुन् उन। उनले काहीँ खण्डन गरेका छैन उहाँले काहीँ पनि खण्डन गर्नु भएको छैन साथी हो मैले मेरो छानबिन होस् म ट्रान्सपेरेन्ट हुन चाहन्छु मैले ट्याङ्कीमा पैसा लुकाएको छैन भनेर उहाँले खण्डन गर्नु पर्थ्यो यो मिडियाले लेख्यो आम नागरिकमा यही फिलिङ गयो उहाँले खण्डन गर्नुभएन ओम्नी यतिमा जोडिनुभयो होइन त्यसपछि उहाँ <laughs> उपप्रधानमन्त्री रक्षा मन्त्री हुनुभयो रक्षा मन्त्री हुँदाखेरि सेनासँग उहाँको विवाद भयो र उहाँकै असाध्यै माया गर्ने नेता प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले किप गर्न उहाँलाई रक्षा मन्त्रीको रूपमा राख्न सक्नु भएन त्यो विवादले उहाँको सत्ता जाला भन्ने पिर लाग्यो उहाँले प्रचण्ड जसरी सेनासँग विवादमा प्रचण्डले राजीनामा दिनु परेको थियो ठ्याक्कै त्यही स्थिति आउन सक्छ कि भोलि भन्ने केपिजीलाई लाग्यो र उहाँले रक्षा मन्त्रीबाट उहाँलाई झिक्नुभयो र सुन्नमा आएअनुसार पत्र पत्रिकाको लेखअनुसार त्यहाँ पनि यो कमिसनकै खेल उहाँको देखियो उहाँले त्यसलाई काहीँ खण्डन गर्नुभएको छैन म के कारणले मेरो प्रधानमन्त्रीले मेरो अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले मलाई किन हटाउनु भयो रक्षा मन्त्रालयबाट र मलाई बिना विभागीय मन्त्री पार्नुभयो त्यो उहाँले कहीँ खण्डन गर्नुभएको छैन तर पत्र पत्रिका मिडिया त अहिले छ नि त त्यो मिडियाले त लेख्यो कमिसनको विवाद सेनासँग मिलेन उहाँको फलस्वरूप उहाँको विवादमा रक्षा मन्त्रीबाट उहाँले हात झिक्नु पऱ्यो भनेर भन्यो र अर्को मैले साबित गर्नु पर्दैन साबित उहाँले गर्ने हो होइन भनेर उहाँले साबित गर्ने हो अर्को के भन्नु खोज्दै हो अर्को हेर्नुहोस् दुनियाँमा कोभिडको केसमा भ्रष्टाचार भएको मैले सुनेको छैन म यसो न्युज पनि हेर्छु नेसनल इन्टरनेसनल न्युज हेर्छु अङ्ग्रेजी बुझ्छु म राम्रोसँग <coughs> मैले कोभिडको केसमा भ्रष्टाचारमा परेको मान्छे सुनेको छैन तर नेपालमा एउटा यस्तो मान्छे अनलक्किली हाम्रै जनप्रतिनिधि मेरै क्षेत्रको जनप्रतिनिधि कोभिडको म्यानेजमेन्टको हेड हुनुहुन्थ्यो कोभिड म्यानेजमेन्ट गर्ने उहाँ प्रमुख हुनुहुन्थ्यो उहाँले उम्निकाण्ड घटाउनुभयो र पिसिआर टेस्टको एउटा पिसिआर टेस्ट गरेको जतिखेर भारतमा सय रुपियाँमा पिसिआर टेस्ट हुन्थ्यो त्यतिखेर नेपाली जनतासँग पाँच हजार लिनुभयो उहाँले पिसिआर टेस्टको र कमिसन खानुभयो ओम्नी काण्ड यत्रो ठुलो भ्रष्टाचारको केस भयो भनेर भनियो उहाँले छानबिन गराएको भए हुन्थ्यो नि त किन गराउनु भएन त उहाँ निष्कलङ्कित हुनुहोला तर जबसम्म उहाँले आफ्नो क्लियरको चिट पाउनुहुन्न तबसम्म उहाँ अपराधी नै हो उहाँ भ्रष्टाचारी नै हो कि त उहाँले प्रुफ गर्नु पऱ्यो उहाँले क्लिन चिट लिनु पऱ्यो नि कतै न कतैबाट मैले त्यही कुरो उठाएको हुँ आफ्नो प्रतिस्पर्धी भएर चुनाव जित्ने स्ट्यान्ड प्रयोग गरेर त होइन नि तपाईँ मलाई किन स्ट्यान्ड प्रयोग गर्नु गर्नुपऱ्यो र म त जनताको बिचमा उहाँहरू अनैतिक मान्छे हो भन्दै हिँड् मान्छे हो अनैतिक हो ईश्वरको एकदमै उहाँ मात्रै होइन उहाँ मात्रै होइन तर उहाँ विगत दुई हजार बाहन्न सालदेखि निरन्तर सत्ताको वरिपरि हुनुहुन्छ त्यसैले त अनैतिक हुनुभयो नि चेन्ज चाहिँ के ल्याउनु भयो त उहाँले केही देख्नु भएन के चाहिँ चेन्ज ल्याउनु भयो मलाई सुनाउनुहोस् न गरिबी कति प्रतिशत घटाउनु भयो बेरोजगारी कति प्रतिशत घटाउनु भयो नेपालमा एउटा मान्छे पढ्न प्लस टू पास गरेको विद्यार्थी बस्न चाहँदैन उहाँले शिक्षामा के गरिदिनु भयो अस्पतालको हालत सरकारी अस्पतालको हालत हेर्नुहोस् आज उपचार हुँदैन नेपालमा प्राइभेटमा तिरिसक्नु छैन उहाँले के कुन क्षेत्रमा उहाँले इम्प्रुभ गर्नुभयो मलाई म मा कन्भिन्स हुनु हुनुपऱ्यो नि मलाई कन्भिन्स गराउनुहोस् न ना। आम नागरिकलाई कन्भिन्स गराए भइगयो नि मैले यो यो गरेँ नेपालमा यो यो परिवर्तन आयो म सत्तामा बसेर उहाँ पनि त बाहन्न सालदेखि निरन्तर मनमोहनको क्याबिनेट उहाँ मनमोहनको सल्लाहकार हुनुहुन्थ्यो राजनीतिक सल्लाह आदरणीय मनमोहन अधिकारीको क्याबिनेटमा हुनुहुन्थ्यो राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो उहाँ अत्यन्तै पावरफुल ठाउँमा पटक पटक बस्नुभयो सत्तारूढ दल नेकपा एमाले जस्तो शक्तिशाली पार्टीको महासचिव हुनुभयो के अहिले उपाध्यक्ष हुनुभयो उप प्रधानमन्त्री हुनुभयो मन्त्री हुनुभयो हुने के हो मान्छे त्यहाँभन्दा तर गर्नु चाहिँ के भयो केवल उहाँले एक थान घर जोड्नु जोड्नुभयो अलिकति जग्गा जोड्नु जोड्नुभयो त्यसैको निम्ति अब सोध्छन् यहाँका कन्सस मतदाताहरूले मलाई उमेशै मलाई विश्वास छ धापासी यो पाँच नम्बर क्षेत्र धापासी र ओडा नम्बर तिन महानगरपालिकाको चा तिन र चार यो क्षेत्र यो हाम्रो टोखा नगरपालिका यो क्षेत्र एउटा कन्सस मानिसको बसोबास भएको ठाउँ हो र उहाँहरूले बुझ्नुहुनेछ र अब पनि यिनै बाहुन्न सालदेखि निरन्तर सत्तामा बस्ने सत्ताको रजगरज गर्ने र जनतालाई ट्याक्स लगाएर आफू घर घडेरै जोड्ने जनतालाई नसोधिकन जनताको सम्पत्तिमा ज जन... रजाइ गर्ने सम्पत्ति कमाउने उमेशी दुईवटा बाटा भन्छौँ हामी इकोनोमिक्समा म बिहेभियर इकोनोमिस्टको विद इकोनोमिक्सको विद्यार्थी हुँ हामी दुईवटा बाटा भन्छौँ एउटा प्लन्डरिङ अर्को गुड्स र सर्भिस सेल गरेर कमाउने प्रफिट तिमीसँग गुड्स छ सर्भिस छ सेल गर प्रफिट कमाऊ तिमी प्लेनबाटै हिँड न म त त्यही चाहन्छु ना ना। प्रत्येक नागरिकले त्यसरी गरोस् ईश्वरजीले नि गरे हुन्छ तर राजनीति गरेर तर प्लन्डरिङ अर्को हो राजनीति राजनीतिलाई बिजनेस मान्ने पेसा मान्ने यो व्यवसाय मान्ने अनिखेरि जनतालाई कर लगाएर जनताको जनता पैसालाई व्यक्तिगत प्रयोजनको लागि श्रीमती सांसद बनाउनु भएको छ उहाँले मैले त्यो त्यो भन्न त पाइएला नि त त्यो त देखिएको छ नि त छोराछोरीलाई ठेकापट्टा दिनुभएको छ त्यो देखिएको छ नि त अनि त्यो उहाँले गर्नु गर्नुहुने अत्याचार गर्नु गर्नुहुने जनताको ट्याक्सले खायो यार भन्नु पनि नहुने <laughs> अनि तपाईँ त के गर्नुहुन्छ जितेर आउनुभयो भने म म, म बडो क्लियर छु म सिद्धान्तको फाइट गर्ने मान्छे मलाई ईश्वर पोखरेलजी अथवा प्रचण्डजी अथवा केपीजी अथवा हाम्रो उहाँ अत्यन्तै म व्यक्तिगत रूपमा बडो इज्जत गर्छु किनकि म रेस्पेक्ट गर्छु उहाँहरूलाई उमेरको हिसाबले म उहाँहरूभन्दा अलिकति कान्छो छु मैले रेस्पेक्ट गर्नुपर्छ म रेस्पेक्ट गर्छु मेरो सिद्धान्तको फाइट हो उहाँहरूसँग तिम्रो सिद्धान्तले यो देश ट्रान्सफर्मेसन हुँदैन भन्ने मेरो जिकिर हो सैद्धान्तिक फाइट मात्रै हो सिद्धान्तको फाइट हो उहाँहरूसँग त्यो सिद्धान्तले मेरो मैले बोकेको सिद्धान्तले चाहिँ जनताको सेवा गर्न म त मलाई भोट दिनुहोस् म हजुरको निस्वार्थ सेवा गर्छु भनेर जाने हो अब तपाईँहरू जस्ता सोच्छ अब म यसलाई कम्प्लिट गरौँ अब यो निस्वार्थ सेवा भनेको चाहिँ पैसा लिइँदैन त्यसमा त्यसैले उहाँहरूले जस्तो आफै तलब तोक्ने आफ्नो भत्ता आफै तोक्ने आफ्नो तलब आफै तोक्ने कमिसन खाने कमिसन पनि आफै खाने सामान बिगारी बिगारिकन सामान किन्ने कहाँ कहाँ पैसा पाइन्छ विदेश जाँदा भ्रमण भत्ता आफै तोक्ने महँगा गाडी आफै किन्ने तर जनताको पैसाले त्यस्तो अनैतिक काम मबाट हुँदैन अब के गर्नु अब जस्तो तपाईँले तपाईँ किन आउने तपाईँ आए के गर्ने सबै कुरा भनिसक्नुभयो तर तपाईँ जस्तै स्वतन्त्रहरू धेरै यहाँ घोषणा गर्नुभएको छ कति अभियन्ताहरू पनि आउनु भएको छ नाम चलेकै अभियन्ताहरू पनि यहाँबाट उम्मेदवारी घोषणा गर्नुभएको छ तपाईँहरू एक आपसमा लडाइँ गर्दा त फेरि दल्लै फाइदा होला नि त्यो मिलाउन सक्नुहुन्छ एउटा स्वतन्त्र एउटा उम्मेद्वार बन्न सक्नुहुन्छ होइन त्यतातिर म लाग्दिनँ अनि तपाईँहरू सबै लड्दाखेरि त होइन मलाई दल्लै होला नि म म म एक्लै हुँ म अरू सबै एकातिर हुन् जुन सिद्धान्त म बोकेको छु लिबर्टीको फ्रिडमको इक इकोनोमिक फ्रिडम एजुकेसनल फ्रिडम हेल्थको फ्रिडम इन्डिभिजुअल फ्रिडम जो बोकेको छु त्यो मैले बोकेको सिद्धान्त कसैले तपाईँ ब्याक हुनुहुन्न म ब्याक हुन्न मैले बोकेको बोके सिद्धान्त कसैले बोकेका छैनन् र नेपाल त्यही रुटमा नगइकन हुँदैन ल ठिक छ अब अन्तिम प्रश्न जस्तो स्वतन्त्रको हावा चल्यो विम चल्यो बालेन र हर्कलै यसको अपनत्व पनि जान्छ तपाईँ उहाँहरूबाट प्रभावित हो मलाई चाहिँ अब म उहाँहरूलाई अब न्युजमा हेरे हो मेरो व्यक्तिगत सम्पर्क उहाँहरूसँग छैन तर उहाँहरूले काङ्ग्रेस र कम्युनिस्टले गरे भन्दा राम्रो काम गर्नुहुन्छ भन्ने विश्वास छ अहिले बालेन्दीले गरिरहनु भएको छ नि जस्तो नक्सा बिनाका भवनहरू भत्काउने ठुल्ठुला राजनीतिसँग जोडिएका मान्छेहरूका घरमा पनि डोजर लगेर उहाँले हान्ने हिम्मत गरिरहनु भएको छ हरेक दिन आफै फिल्डमा गइरहनु भएको छ बालेन शाहको यो कामलाई चाहिँ कसरी लियो अहिले उनको यो कामको विषयमा टिक्का टिप्पणी गर्ने बेला भएको छैन यसको ल्यान्डिङ कसरी गर्नुहुन्छ स्टार्ट गर्नुभएको स्टार्ट के छ तपाईँको विचारमा स्टार्टिङमा कतिपय कुरो ठिकै छन् कतिपय कुरोमा उहाँले सुधार गर्नुपर्छ तर यसलाई अब प्रोसेसमा कसरी लिएर जानुहुन्छ त्यसमा भर पर्छ तर काङ्ग्रेस कम्युनिस्टका नेताहरूले ने त उहाँको विरोध गरेर चर्चित नेताहरू महेश बस्नेत नै प्रतिकारमा आउनुभएको छ मिन विश्वकर्मा नै प्रतिकारमा आउनुभएको छ कतिपय काङ्ग्रेस र एमालेका नेताहरूले समर्थन गरिरहँदा माओवादीले समर्थन गरिरहँदा राजनीतिक दलकै बिचमा चाहिँ बालनको कामलाई हेर्ने चाहिँ फरक फरक नजर देखियो नि एउटा कुरो बालनजीको सिद्धान्तले कम्युनिस्ट सिद्धान्त नबोकोस् भन्ने छ मेरो भनाइ म चाहिँ गरिबको पक्षमा जस्तै मान्छे हटाउँदाखेरि नेपाल गरिबहरूकै देश हो त्यो दुनियाँलाई थाहा छ मान्छे हटाउँदाखेरि पनि मैले त्यसरी नहटाउनुहोस् भनेर भनेको थिएँ बाटोमा जो स्ट्रिट भेन्डर्सहरू हुन् उनीहरूलाई त्यसरी नहटाउँ किनकि पेटमा लात हान्ने हुँदैन हामीले हरेक मान्छेलाई जन्मिसकेपछि उसको बाँच्ने फन्डामेन्टल राइट हो लाइफको राइट चाहिँ फन्डामेन्टल राइट हो मान्छेको त्यो दिनुपर्छ हामीले व्यवस्थित गर्ने एउटा कुरा भयो त्यसलाई व्यवस्थित गरौँ तर लखेट्ने उनका सामानहरू तोडफोड गर्ने त्यसो चाहिँ नगरौँ भनेर मैले सजेस्ट गरे हो उहाँलाई तर व्यक्तिगत रूपमा मेरो उहाँसँग कुनै चिन्जान छैन र त्यसै गरिकन उहाँले यो प्राइभेट होटलहरूलाई मा एटिएम टाइपको बाथरुम बनाउँछु भनेर उहाँले भन्दाखेरि मैले त्यो गलत हो भनेर भनेको छु किनभने प्राइभेट प्रपर्टी म चाहिँ प्राइभेट प्रपर्टीको पक्षको मान्छे हुँ म मा जनताको सम्पत्तिमा स्टेटले कन्ट्रोल गर्नु हुँदैन भन्छु उसले उसले प्रयोग गर्न पाइ पाउँदैन प्रपर्टी चाहिँ उसको उसको निजी उसले कसरी प्रयोग गर्छ त्यो उसको सम्पत्ति हो अब होटल होटलमा त्यसरी एटिएमवाला पिसा फेर्ने ठाउँ बनाइदिँदाखेरि एउटा त्यहाँका ग्राहकहरूले दुःख पाउँछन् अर्को ती लाइन बस्यो भने त्यो होटलको बिक्री हुँदैन उसले त इन्भेस्टमेन्ट गरेछ उसले रिटर्न लिनुपर्छ प्रफिट लिनुपर्छ ब्याङ्कको लोन तिर्नुपर्छ उसले त्यसो गर्दाखेरि त्यो अलिकति युक्तिसङ्गत हुँदैन है त्यसलाई रिथिङ गर्नुहोस् भनेर मैले मिडिया मार्फत नै उहाँलाई आग्रह गरेँ हुँ त्यसै गरिकन उहाँले फोहोरको केसमा मैले प्राइभेटलाई दिनुहोस् भनेर मिडिया मार्फत नै उहाँलाई आग्रह गरेँ काठमाडौँको मेयरको काम फोहोर व्यवस्थापन बाहेक केही पनि भएन कर लिने र फोहोरको राजनीति गर्ने यसलाई एन्ड गर्नुहोस् तपाईँ सदाको लागि र त्यो भनेको प्राइभेटलाई दिने हो फोहोर प्राइभेटलाई दिनुहोस् उद्योग खोल्न प्रोत्साहित गर्नुहोस् प्रोजेक्ट माग्नुहोस् प्रपोजल माग्नुहोस् प्राइभेटसँग अहिले उहाँले डोजर लगाएको कुरामा चाहिँ के हो अब यो डोजर लगाएको कुरोमा पनि कतिपय ठाउँमा उहाँले ठिकै गर्नुभएको छ अत्याचारीहरूकै घरमा गएको छ जसले सिस्टमलाई कानुनलाई होइन कानुन परिवर्तन गर्न सकिन्छ तर कानुन हुन्जेल त्यो कानुन मान्नुपर्छ र कतिपय ठाउँमा चाहिँ उहाँले सच्याउनु पर्छ जस्तो मलाई लाग्छ जस्तै कुनै एउटा सानो पसल त्यो पसल घरपेटीलाई फरक नपर्ने तर पसलको आठ दस पन्ध्र लाख बिस लाख रुपियाँ लगानी गरेर खोलेको पसल त्यो इन्फ्रास्ट्रक्चर बनाउन फेरि उसलाई आठ दस लाख रुपियाँ लाग्छ दसैँको मुख छ त्यसो गर्दा एउटा साउजी भइराख्या मान्छे त्यो घर भत्किने बित्तिकै त्यो घरमा हामीले क्षति पुर्याइदिने बित्तिकै त्यो पसल हटाउनु पर्दाखेरि फेरि अर्को घर पनि खोज्नु पऱ्यो र दस लाख रुपियाँ आठ दस लाख रुपियाँ फेरि उसले लगानी गर्नुपर्छ अब फाइनेन्सिङ क्यापासिटी कति हुन्छ हामी कहाँ रिफाइनान्सिङ अथवा ब्याङ्कले दिने लोन अथवा इन्सुरेन्स स्ट्रङ त्यस्तो छैन त्यसैले उसलाई रेस्क्यु गर्ने अङ्ग पनि बनाइदिन पाएदेखि गरिबको उठी हुँदैन त्यो सानातिना व्यापारीको उठी हुँदैन थियो घरपेटीलाई त खास फरक पर्दैन होइन तर त्यो जुन सानो पसल हो त्यो पसलेहरू चाहिँ फेरि अब दसैँको मुखमा कहाँ जान्छन् उनीहरूले त्यसैले हामीले विकल्प पनि दि सँगसँगै किनकि हामी जनताका मान्छे हौ प्रत्येक नागरिक रुनु हुँदैन ना। अनि यहाँ बालेनले काम गर्दै गर्दा चाहिँ दलका नेताहरू महेश बस्ने बि मिन विश्वकर्माहरू प्रतिकारमै उत्रिया छन् नि उहाँहरूको चाहिँ के ठिक हो यो त उहाँहरूको राजनीति हो शुद्ध राजनीति राजनीति दाउपेज राजनीति दाउपेज हो अब महेश बस्नेत को हो जम् दुनियाँलाई थाहा छ होइन म हुइज महेश बस्नेत भन्दा उनको बारेमा मान्छेले विद्यार्थीहरूले लामो एसे लेख्न सक्छन् होइन मिन विश्वकर्माको पनि लेखलान् त्यसैले उहाँहरूले विरोध गर्नुको कुनै तुक छैन बालेन्जी स्वतन्त्र रूपमा आउनु भएको छ उहाँलाई हामीले सहयोग गर्नुपर्छ समर्थन गर्नुपर्छ तर कतिपय कुरो उहाँले जनतालाई जनतालाई रोउने काम चाहिँ आँखाबाट आँसु काङ्ग्रेस र कम्युनिस्टले पटक पटक रुवाए जनतालाई अहिले हँसाउनुहोस् तपाईँ हँसाउनुहोस् न पिपुललाई प्रत्येक नागरिकलाई हाँस्ने वातावरण दिनुहोस् र काठमाडौँ नगरपालिकाले गर्ने चाहिँ अनेक किसिमको कर लिन्छ काठमाडौँ नगरपालिकाले बालनजीसँग असाध्यै ठुलो बजेट छ साँच्चै भन्नु भने काठमाडौँ महानगरपालिकाको बजेटले सिङ्गो नेपालको विकास हुन्छ त्यति बजेट छ काठमाडौँ महानगरपालिकामा त्यो कहाँको पैसा हो त्यो भन्दा त्यही व्यवसायको त्यही पिपुलको तपाईँले घर कर लिनुहुन्छ घर बाल कर लिनुहुन्छ जग्गा रजिस्ट्रेसन मालपोत अनेक किसिमको कर तपाईँ लिनुहुन्छ त्यो मध्ये केही कर फ्री गरिदिनुहोस् जनता खुसी हुन्छन् जनताले जनता रुवाउने होइन हँसाउने हो उहाँले बालनजीहरूले हर्क साम्पाङजीहरूले अथवा गोपाल हमालजीहरूले गर्ने चाहिँ जनता हँसाउने रुवाउने काम त काङ्ग्रेस कम्युनिस्टले गरेकै छन् तिस वर्षदेखि हस् डाक्टर समय दिनुभयो धन्यवाद अत्यन्त महत्त्वपूर्ण विषयमा सैद्धान्तिक विषयदेखि समसामयिक विषयमा कुरा गर्ने यो अवसर प्रदान भयो समय र सम्वादको लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद दन्य। आउँदो निर्वाचनमा सफलताको कामना पनि धन्यवाद यहाँलाई